विक्रमसम्म दुई हजार उनासी माघ छ गते उकालो अनलाइनमा बाल मन्दिरको जग्गामा विशाल ग्रुपको कब्जा अठाइस रोपनी हडप्ने दाउ शीर्षकमा एउटा खोजमूलक रिपोर्ट छापियो उक्त रिपोर्टमा पत्रकार दिपा दाहालले अनाथ बालबालिकालाई आश्रय दिन स्थापित नेपाल बाल सङ्गठनको सम्पत्ति हडप्न व्यावसायिक घरनाले गरिरहेको प्रपञ्चको चिरफार गरेकी थिइन् रिपोर्टमा जग्गा हडप्न दुई हजार छयालिस सालपछि के कस्ता सम्झौता भए त्यो भ्रष्टाचारमा बाल सङ्गठनकै पदाधिकारी कसरी जोडिए र नेपाली काङ्ग्रेसका नेताले कसरी साथ दिए भन्नेसम्मको विवरण विस्तारमा दिइएको छ हिमाल खबरको पाक्षिक प्रस्तुति त्यो रिपोर्टमा यसपटक पत्रकार दाहालसँग सोही विषयमा संवाद गर्दैछौँ दिपाजी स्वागत छ यहाँलाई धेरै धेरै धन्यवाद अनि हिमाल खबरप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु र यति बेला हामीलाई हेरिरहनु भएको दर्शकहरूलाई पनि म सम्झन चाहन्छु आज हामी चाहिँ तपाईँको एउटा रिपोर्टिङ अनुभव सुन्नलाई यहाँ छौँ चा। तपाईँले चाहिँ दुई हजार उनासी माघमा चाहिँ एउटा रिपोर्टिङ गर्नुभएको थियो लगभग लगभग दुई वर्षभन्दा बढी भयो हो होइन त्यसको okay. चाहिँ भर्खरै एउटा चाहिँ समाचार प्रभाव भनेर आइरहेछ बाल मन्दिरको जग्गामा विशाल ग्रुपको कब्जा भनेर तपाईँले लेख्नु भएको थियो अठाइस रुपियाँ हडप्ने दाउ भनेर अहिले चाहिँ त्यसको चाहिँ त्यसमा संलग्न बाल सङ्गठनका पूर्व पदाधिकारीसहित बिसजना विरुद्ध पक्रपुर्ची जारी गरेको छ सिआइबीले आफूले लेखेको समाचार आफूले चाहिँ लामो समय फलोअप गरेको समाचारले चाहिँ प्रभाव पार्दाखेरि अलिकति भनौँ न त्यो इस्युमा चाहिँ सरकारी निकायले केही अनुसन्धान गर्न अघि बढ्दा चाहिँ एउटा रिपोर्टरलाई चाहिँ कस्तो महसुस रहेछ रिपोर्टरलाई आफ्नो जिम्मेवारी पुरा गरेको महसुस हुँदो रहेछ मैले पनि त्यो अनुभव गरेँ हामीले निरन्तर निस्वार्थ भावनाले काम गरिरहेका हुन्छौँ निष्पक्ष रूपमा काम गरिरहेका हुन्छौँ त्यति बेलामा थुप्रै उतार चढाव पनि खेप्नु परेको हुन्छ तर अन्तिममा गएर यसरी समाचारको प्रभाव पर्दाखेरि हामीलाई चाहिँ अझै धेरै यस्तै खाले समाचारहरू गर्नुपर्छ भन्ने प्रेरणा चाहिँ मिल्दो रहेछ चा। र रहे अर्को महत्त्वपूर्ण कुरा चाहिँ हामीले फलोअप गर्यौँ भने अथवा भनौँ कुनै पनि विषयवस्तुलाई निरन्तर पछ्यायौँ भने त्यसले अन्तिममा नतिजा पनि ल्याउने रहेछ भन्ने खालको महसुस चाहिँ भइरहेछ लेखेर के हुन्छ भन्नेहरूलाई चाहिँ एक किसिमको जवाफ हो भनेर ट्विट पनि गर्नुभएको थियो हजुर हजुर किनभने हामीले त्यति बेलामा समाचार लेखिरहँदा सूचना सङ्कलन गरिरहँदाखेरि थुप्रै चुनौतीको सामना गर्नु थियो तर तपाईँले लेखेर ले के हुन्छ र तपाईँले लेखेर त केही पनि हुँदैन भनेर भन्नेहरू पनि भेटिनु भएको थियो अनि त्यति बेला म एकदम मौन भएर बसेका थिएँ आफ्नो काम निरन्तर गरिरहेको थिएँ तर जब पछि यसको अलिकति भए पनि प्रभाव पर्यो त्यसपछि चाहिँ मलाई त्यति कुरा चाहिँ लेख्न मन लाग्यो आफ्नो व्यक्तिगत सामाजिक सञ्जालबाट अब त्यही रिपोर्टिङमा कुरा गऱ्यौँ खास त्यस त्यति बेलाको हेडलाइन म फेरि पनि यो भन्न चाहे अघि अलिकति तल माथि भयो जस्तो लाग्यो बाल मन्दिरको जग्गामा विशाल ग्रुपको कब्जा अठाइस रोपनी हडप्ने दाउ <laughs> यो शीर्षक थियो यो विषयमा अलिकति यो बाल मन्दिरको जग्गाको विषयमा अलिअलि पुरा पहिला पनि अरू अरू मिडियामा पनि समाचारहरू आइरहेको थिएँ तर तपाईँले यो विषयमा रिपोर्टिङ गर्न चाहिँ पाएको कुरो के थियो अलिकति थप विषय चाहिँ के छ भनेर चाहिँ तपाईँले यो विषय रिपोर्टिङ गर्न सोच्नु भएको थियो यहाँको प्रश्नको जवाफ दिँदै गर्दा म अलिकति पृष्ठभूमि यसमा जोड्न चाहन्छु उकालो मिडिया दुई हजार उना साल कात्तिक पाँच गते सुरु भएको थियो अर्थात् हामीले चाहिँ त्यो बेलादेखि डिजिटल फर्ममा आफ्नो सेवा सुरु गरेका थियौँ हामीले जुन दिन सेवा गरे सुरु गरेको थियौँ त्यो दिन बाँसबारी छाला तथा जुत्ता कारखानाको दोस्रो पनि सरकारी जग्गा चौधरी ग्रुपले कसरी हडप्यो भनेर खोजिएको खोजमूलक स्टोरी प्रकाशन गरेका थियौँ त्यो स्टोरी प्रकाशन भएपछि एकातिर हामीलाई बधाईहरू आइरहेको थियो अर्कोतिर केही यस्ता व्यक्ति थिए जसले हामीलाई चेतावनी शैलीमा तपाईँहरूले यस्तो ठुलो व्यापारिक घरनाको विषयका बारेमा समाचार लेख्नु भएको छ यो तपाईँहरूको लागि चुनौतीको विषय हो आगामी दिनमा ध्यान दिनुहोला भनेर त्यसरी पनि फोन आएको थियो सायद त्यो घटनाको गहिराई बुझेका व्यक्तिहरूले त्यो भनेका थिए होला मलाई त्यस्तो लाग्छ त्यो भन्ने व्यक्तिहरूमध्ये एकजना पूर्व सचिव पनि हुनुहुन्थ्यो मलाई व्यक्तिगत mm. रूपमा उहाँले तपाईँले यो विषयमा हात त हाल्नुभयो दिपाजी तर तपाईँको ज्यान पनि तलमाथि हुनसक्छ त्यति शक्तिशाली घरना हुनिहरू भनेर उहाँले भन्नुभएको थियो उहाँको yeah. कुरालाई मैले स्वाभाविक रूपमा लिएँ किनकि हामी पत्रकारले धम्की आउँदैमा अथवा कसैले चेतावनी दिँदैमा आफ्नो कलम रोक्नुपर्छ भन्ने होइन अझ सक् अझ सशक्त भएर कलम चाहिँ अगाडि बढाउनु पर्छ जस्तो मलाई लाग्छ अनि अब के गर्ने त मेरो मनमा चाहिँ प्रश्नले घर बनाइसकेको थियो अनि त्यसै सिलसिलामा मैले मेरा सम्पादकद्वय सुजित महत्र रामेश्वर बोहरालाई सोधेँ अब के गर्ने होला त सल्लाह पनि मागेँ उहाँसँग अनि त्यसै क्रममा चाहिँ मलाई मेरो एकजना सम्पादक सुजित महतले बाल मन्दिरको जग्गामा पनि यस्तै केही समस्या छ भन्ने मैले सुने तिमीले बाल मन्दिरका अहिलेका अध्यक्षसँग तत्काल भेटिहाल केही न केही हुनुपर्छ त्यहाँ गडबडी भन्नुभयो अनि उहाँको कुरालाई मैले स्वाभाविक रूपमा लिएँ किनकि हामी रिपोर्टरले एडिटरको कुरालाई सधैँ जसो नै सिरियसली लिन्छौँ किनकि उहाँहरूसँग धेरै अनुभव पनि हुन्छ र हामीले धेरै कुरा सिकिरहेका पनि हुन्छौँ त्यस कारणले गर्दाखेरि मैले उहाँको कुरालाई गम्भीरतापूर्वक लिएँ र त्यसै दिन नेपाल बाल सङ्गठनकी अध्यक्ष विद्या नेवपानेलाई मैले फोन गरेँ अनि उहाँले चाहिँ दिपाजी म त एकदमै यसरी फोन गरेर कोही पत्रकार आउँछ भने त म एकदमै धेरै कुरा गर्न चाहन्छु तपाईँ मलाई भेटिहाल्नुहोस् भन्नुभयो कुनै पनि व्यक्तिले त्यसरी हामीलाई ल आउनुहोस् भेटिहाल्नुहोस् भन्दा त हामी उत्साहित हुन्छौँ किनकि हामी सूचनाको सोर्सहरूसँग जहिले पनि त्यसै गरी होइन अपेक्षा गर्छौँ छिटो तपाईँले राइट अनि त्यस कारणले गर्दाखेरि उहाँले मलाई भोलिपल्टै समय दिनुभयो भोलिपल्ट म उहाँलाई भेट्न जाँदाखेरि मैले अपेक्षा गरेँ भन्दा फरक दृश्यहरू देखेँ कि उहाँ एकदमै पीडामा हुनुहुन्थ्यो एकदमै पीडामा अनि उहाँ छटपटिएको त्यो देखेपछि मैले स्वाभाविक रूपमा उहाँलाई प्रश्न गरेँ किन त्यति धेरै तनावमा हुनुहुन्छ तपाईँ भनेर मैले उहाँलाई सोधेँ उहाँले भन्नुभयो हाम्रो बाल सङ्गठन एउटा धनी संस्था थियो सामाजिक संस्था मैले त्यो अध्ययन गरेँ आफू नेतृत्व सम्हालिसकेपछि तर यति धेरै धनी संस्था आज यस्तो अवस्थामा पुगेको छ कि हामीले अनाथ बालबालिकालाई खुवाउने समेत छैन हामीले समेत जुटाउन सकिरहेका छैनौँ यो चाहिँ विडम्बना हो दिपाजी भन्नुभयो अनि मैले स्वाभाविक रूपमा फेरि अर्को प्रश्न गरेँ कि किन यस्तो भयो त तपाईँले के बुझ्नुभयो त तपाईँ पनि नेतृत्वमा आएको त केही समय भइसकेको छ mm -hmm. मैले यो प्रश्न उहाँलाई गरिसकेपछि उहाँले प्रश्न उहाँले त्यो जवाफ के दिनुभयो भन्दाखेरि हाम्रो देशभरि जहाँ जहाँ हाम्रो सम्पत्ति छ जहाँ जहाँ जग्गा छ भवन छ mm -hmm. सबै व्यापारीले कब्जा गरिसकेका छन् mm -hmm. अनि राजनैतिक दलका नेताहरूले कब्जा गरेका छन् त्यसै विभिन्न सामाजिक सङ्घ संस्थाका नाममा कब्जा गरेका छन् अनि हाम्रै आँखा अगाडि हाम्रै आँगनमा पनि बृहस्पति विद्या सदनले हाम्रो जग्गा कब्जा गरेका छ भन्नुभयो उहाँले अनि mm. मैले तपाईँहरूले यो ल्याउने प्रयास गर्नुभएको छैन त फिर्ता ल्याउने प्रयास गर्नु भएको छैन भनेर मैले उहाँलाई प्रश्न गर्दा हामीसँग आवश्यक कागजात पनि छैन यो त मैले पूर्व कर्मचारीहरूबाट पनि सुनेको mm. हामी एकदमै विडम्बना नै भन्नुपर्छ हामीले खोजी नीति त गरिरहेका छौँ तर आवश्यक कागजातहरू नहुँदाखेरि हामीलाई चाहिँ कसले कसरी हडपेको हो भन्ने कुराको निधो गर्न गाह्रो भएको छ भन्नुभयो अनि त्यसै दिन उहाँले मलाई त्यो बाल सङ्गठनभित्र रहेको जहाँ चाहिँ बालबालिकालाई राखिएको छ बाल गृह त्यहाँ भिजिट गराउनु भयो त्यहाँ पुगिसकेपछि मेरो मन चिसो भयो किनभने जाडो महिना थियो त्यो बेलामा चाहिँ त्यहाँका बालबालिकाहरू एकदमै कठ्याङ्ग्रिएर बसिरहेका थिए अझ खास गरी नवजात शिशुहरू जसलाई चाहिँ एकदमै न्यानोमा राख्नुपर्ने थियो त्यस्तो बच्चाहरूलाई चाहिँ चिसो भुइँमा राखिएको थियो अनि जस्ता पाताको टहरा थियो जस्ता पाताको टहरा पनि त्यो खिन लागेको जस्ता पाता थियो है उनीहरूलाई राम्रो ओर्ने ओछ्याउने पनि थिएन मलाई एक किसिमले के लाग्यो भन्दाखेरि बच्चाहरूलाई अझ थप सजाय यहाँ भइरहेछ भन्ने लाग्यो त्यो दिनदेखि नै मैले यो खोज सुरु गरेको हुँ अनि सुरुमा त्यसैभरिको अवस्था के छ त बाल सङ्गठनको सम्पत्तिको भनेर खोज्न त असम्भव थियो मैले मेरा एडिटरहरूसँग सल्लाह पनि गरेँ उहाँहरूले पनि मलाई के सल्लाह दिनुभयो भने अहिले सुरुमा नक्सालमै के भएको हो हेर त्यसपछि चाहिँ तिमीले अरू इस्युहरू गर्न सक्छौ अरू इस्युमा रिपोर्टिङ गर्न सक्छौ भनेर उहाँहरूले सल्लाह दिनुभयो त्यसपछि चाहिँ म त्यसमा छिरेको हुँ छिर्दाखेरि सबभन्दा गाह्रो चाहिँ कहाँनिर भयो भन्दाखेरि अघि तपाईँलाई मैले बताइहालेँ नेपाल बाल सङ्गठनसँग कुनै पनि कागजातै थिएन Hmm. किन भन्दाखेरि hmm. पूर्व नेतृत्वले hmm. त्यति बेलाको नेतृत्वलाई कुनै पनि कागजातहरू सुम्पिएकै थिएन जिम्मेवारी hmm. उसलाई hmm. बुझाएकै थिएन त्यसले गर्दाखेरि विद्या म्यामले मलाई मौखिक रूपमा यस्तो भएको छ भने पनि अब मैले खोजमूलक रिपोर्टिङ गर्दा त hmm. कागजात त चाहियो कागजातले hmm. मैले पुष्टि गर्नुपर्ने मेरो त्यो चुनौती थियो त्यो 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 आवश्यक पनि पर्छ खोजमूलक स्टोरीको लागि अनि त्यो नै मलाई सबभन्दा पहिला चुनौती भएको थियो मैले त्यहाँ अलिकति हजुरलाई रोकेर मैले जोड्न खोजेको कुरा चाहिँ यो विषयमा तपाईँले लेख्नुभन्दा अगाडि पनि केही समाचारहरू आएका थिए फाटा फुट समाचार आएका थिए होइन तपाईँले खोजी गर्दाखेरि चाहिँ ती समाचारमा भएका भन्दा के के कुराहरू चाहिँ नयाँ खोजी गर्नुभयो हजुर यो तपाईँले दिनु सोध्नु भएको प्रश्नको जवाफ दिने क्रममा अलिकति फेरि पनि म पृष्ठभूमि तपाईँसँग सेयर गर्न चाहन्छु जब मैले खोज सुरु गरेँ त्यति बेलामा चाहिँ मैले विकल्पका रूपमा चाहिँ नेपाल बाल सङ्गठनका पूर्व पदाधिकारीहरू र पूर्व कर्मचारीहरूसँग सम्पर्क गरेँ mm. अनि उहाँहरूले मलाई चाहिँ सबभन्दा पहिला त मसँग कुरैकानी कुराकानी नै गर्न चाहनु भएन मैले त सुरुमै पूर्व अध्यक्षको हैसियतले उहाँ जो हुनुहुन्थ्यो रिता सिंह वैद्य उहाँलाई नै कल गरेको थिएँ तपाईँ त पूर्व अध्यक्ष अब तपाईँसँग कागजातहरू तपाईँसँगै रहेछ तपाईँले चाहिँ उपलब्ध गराइदिनु पर्यो म पनि यो विषयमा चाहिँ अध्ययन गरिरहेको छु के कसरी चाहिँ कहाँ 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 के के भएको रहेछ भनेर मैले उहाँलाई रिक्वेस्ट गराएको थिएँ उहाँले चाहिँ मलाई पछ्याउनु भयो उहाँले मसँग कुरा पनि धेरै लामो गर्न चाहनु भएन अनि उहाँले कुराकानी गर्न नचाहेपछि चाहिँ मैले अन्य पूर्व पदाधिकारीहरू जो हुनुहुन्थ्यो उहाँहरूसँग कुराकानी गर्ने कोसिस गरेँ उहाँहरूले पनि मलाई सहयोग गर्नु भएन अनि उहाँहरूले बरु उल्टे के भन्नुभयो भने यो सबै काम अध्यक्षले गर्दा भएको हो हाम्रो यसमा कुनै पनि दोष छैन रिता सिंह वैद्य रिता सिंह वैद्यले नै यो सबै काम हामीलाई गर्न लगाउनु भएको हो उहाँको दबाबमा हामीले गरेको भनेर पूर्व महासचिवहरूले भन्नुभयो अनि फेरि एकपटक मैले रिता सिंह वैद्यलाई फोन गरेँ कि पूर्व महासचिवहरू सचिवहरू जो हुनुहुन्छ हुनुहुन्थ्यो mm -hmm. बाल सङ्गठनमा बाल सङ्गठनका पदाधिकारीले पदा mm -hmm. त तपाईँको कारणले गर्दाखेरि यो सबै भएको भन्नुहुन्छ अनि तपाईँले फेरि पूर्व पदाधिकारीलाई भन्नुहुन्छ तपाईँहरू त आरोप प्रत्यारोपमै व्यस्त भइरहनु भएको छ तर मैले त केही पनि सूचना पाइनँ भनेर उहाँलाई मैले गुनासो गरेका थिएँ त्यसो भए जेसुङै गर्नुहोस् भनेर उहाँले चाहिँ मलाई त्यो त्यस्तो खालको व्यवहार गर्नुभएको थियो तर पनि उहाँले त्यस्तो व्यवहार गर्नुभयो भनेर म रोकिएन अनि अगाडि बढेँ अनि रिसर्च गर्ने क्रममा चाहिँ केही पहिलेकै केही के पूर्व भनौँ न मैले भन्न खोजेको अध्ययनको क्रममा चाहिँ पूर्व कर्मचारी कर्मचारीमध्येकै केही व्यक्तिले चाहिँ मलाई सहयोग गर्नुभयो जोसँग केही कागजातहरू थियो अनि केही कागजातहरू मैले चाहिँ विभिन्न अड्डाहरू धाएर पनि लिएँ किनकि नेपाल बाल सङ्गठन र बृहस्पति विद्या सदनले आफ्नो काम कारवाही गर्ने बेलामा सम्झौता गर्दाखेरि अनेक केही निकायलाई पनि त साक्षी राखेको हुन्छ केही मालपोतमा थियो केही कम्पनी रक्षा कार्यालयमा थियो केही वडामा पनि थियो यसरी कागजात मैले पहिला सबभन्दा पहिले बटुले कागजात बटुलिसकेपछि चाहिँ अनि एकपटक के चाहिँ भएको छ त यसअघाडि मिडियाले के के लेखेका छन् त भनेर मैले त्यो रिसर्च गरेँ रिसर्च गर्ने सिलसिलामा चाहिँ एउटा समाचार चाहिँ मैले भेटेको थिएँ त्यो चाहिँ बाल मन्दिरका अनाथ बच्चा बृहस्पतिमा पढ्नु पर्नेमा छात्रवृत्तिमा पढ्नु पर्नेमा धनीका छोराछोरीहरू चाहिँ पढ्छन् भनेर एउटा समाचार आएको रहेछ कान्तिपुरमा अनि त्यो तर जग्गासँग रिलेटेड थिएन अरू मैले त्यो त्योभन्दा बाहेक अरू त्यहाँ मैले भेटिनँ सायद मैले प्राप्त नगरेको पनि हुनसक्छु मैले नभेटेको पनि हुनसक्छु ए अब यसअगाडि त समाचार यसरी लेखिएको रहेन रहेछ भन्ने भएपछि अनि थप म खोज्न थालेको हुँ तर हामीले पहिलो स्टोरी प्रकाशन गरिसकेपछि हामीलाई फलोअप गर्नुपर्ने थियो फलोअप गर्ने सिलसिलामा मैले उच्च स्तरीय छानबिन समितिले तयार पारेको प्रतिवेदन हात पारे प्रतिवेदन हातमा परिसकेपछि एकपटक यो प्रतिवेदनलाई लिएर कसैले समाचार पो बनाएको छ कि भनेर चेक पनि गरे त्यो सिलसिलामा त्यस अगाडि नै कान्तिपुरले प्रतिवेदनलाई कोट गरेर समाचार बनाएको भेटाए त्यो समाचारलाई मैले रेफरेन्सको रूपमा राखेँ खुसी नै लाग्यो अनि खोज्ने सिलसिलामा मैले बाल सङ्गठन चाहिँ दुई हजार एक्काइस सालमा स्थापना भएको थियो अनि त्यो त अलिकति सूचना गुगलमै प्राप्त भयो होइन तर त्योभन्दा बढी सूचना मैले खोज्न चाहेको थिएँ किन भन्दाखेरि बाल सङ्गठनको इतिहास के हो बाल सङ्गठनको उद्देश्य के हो कसरी बाल सङ्गठन अहिलेसम्म जीवित छ यो संस्था भनेर मलाई खोज्नु पर्ने थियो अनि त्यही सिलसिलामा चाहिँ तत्कालीन रानी लक्ष्मी शाहले आफ्नो सक्रियतामा यो बाल सङ्गठन स्थापना गरेको भन्ने कहीँ कतै मैले भेटेपछि मलाई त रत्न राज्य लक्ष्मीसँग अन्तर्वार्ता गर्न मन लाग्यो किन भन्दाखेरि मैले यसअगाडि देश सञ्चारमा काम गर्दाखेरि पनि रत्न राज्य लक्ष्मी देवी शाहसँग अन्तर्वार्ता गर्ने मौका पाएको थिएँ तर त्यो संक्षिप्त अन्तर्वार्ता थियो र उहाँको स्वास्थ्यसँग सम्बन्धित विषयमा मात्रै मैले अन्तर्वार्ता गर्ने अनुमति पाएको थिएँ त्यो अन्तर्वार्ता जुट्याइदिने काम पनि उहाँको स्वास्थ्य जाँच गर्ने चिकित्सकहरूले हेल्प गर्नुभएको थियो त्यति बेलामा चाहिँ है अनि मैले यसपालि पनि बाल सङ्गठनको मामिलामा कुराकानी गर्न मैले रत्न राज्य लक्ष्मीसँग सक्छु कि भनेर मैले त्यो एउटा सोचेँ अनि प्रयास गरेँ तर मैले के खबर पाएँ भने बाल सङ्गठनको मामिलामा चाहिँ mm उहाँ बोल्नु हुँदैन किनकि यो राजनीतिसँग -hmm. जोडिएको विषय छ भनेर भन्नुभयो अरे भनेर मैले सूचना पाएँ त्यसपछि चाहिँ दरबारसँग जोडिएका अन्य व्यक्तिसँग मैले कुराकानी गर्ने प्रयास गरेँ mm -hmm. मलाई चाहिँ यो बाल सङ्गठनको अघि पनि मैले भनेँ बाल सङ्गठनको चाहिँ जन्म कसरी भएको रहेछ भनेर mm -hmm. पत्ता लगाउनु पर्ने थियो किनकि त्यो त्यो महत्त्व यता जोडिन्छ नि त उसको सम्पत्तिसँग पनि जोडिन्छ अनि त्यो पत्ता लगाउने सिलसिलामा चाहिँ दरबारसँग जोडिएका केही व्यक्तिहरूसँग मेरो भेटघाट भयो उहाँहरूले चाहिँ हामी फर्मल्ली बोल्दैनौँ उहाँहरू एकदम डराउनु हुँदो रहेछ है किनभने mm -hmm. मिडियाले के लेखिदिने हो कस्तो लेखिदिने हो अब हामी त यत्रो समयसम्म अहिले राम्रैसँग बसिरहेका छौँ भन्ने पनि भयो उहाँलाई mm -hmm. अनि त्यस कारणले उहाँले चाहिँ मलाई हामी चाहिँ औपचारिक रूपमा बोल्दैनौँ अनौपचारिक रूपमा तपाईँलाई जे सूचना चाहिन्छ दिनुहोस् भन्नुभयो अनि उहाँहरूसँगको छलफलबाट मैले के पत्ता लगाएँ भन्दाखेरि दुई सालमा राजा महेन्द्रको निम्तोमा बेलायतीमा महारानी एलिजाबेथ द्वितीय नेपाल आएको र नेपालमा आउने नेपालमा भ्रमण गर्ने सिलसिलामा चाहिँ खास गरी दरबारलाई अनाथ ना, र असहाय बच्चालाई सरकारले नै संरक्षण गर्दा राम्रो हुन्छ भनेर सुनाएको अनि त्यो कुराबाट रानी तत्कालीन रानी रत्न प्रभावित भएको रानीको आफ्ना बच्चाहरू पनि नभएको अवस्था होइन अनि त्यो कुराबाट प्रभावित भएर रानीले बाल सङ्गठनको सुरुवात गर्नुभएको रहेछ त्यति बेला है अनि दुई हजार अठार सालमा जग्गा प्राप्ति ऐन पनि आयो त्यसपछि राष्ट्रिय निर्देशन ऐन पनि आयो किनकि त्यो बेलामा चाहिँ सामाजिक सङ्घ संस्था खोल्नका लागि छुट्टै कानुन थिएन अनि त्यो कुरा मैले त्यसैबाट थाहा पाएँ त्यसको इभिडेन्स पनि जुटाउँदै गएँ बाल सङ्गठनलाई चलाउनको लागि सरकारले अधिग्रहण गरेर त्यो जग्गा दिएको दुई हजार एक्काइस सालमा प्रकाशन भएको गजेटमा के भनिएको छ भन्दाखेरि सार्वजनिक हितका लागि यो जग्गा बाल सङ्गठनलाई दिइन्छ भनेर लेखा छ र त्यति बेलामा चाहिँ सीता दरबार जहा जो चाहिँ राणा प्रधानमन्त्री भीम शमशेरको निधन भएपछि सीता एक्लै बस्दै आएको र सीताले भोग चलन गरिरहेको त्यो जग्गा त्यो जग्गा चाहिँ अधिग्रहण गरेर बाल सङ्गठनलाई दिइएको रहेछ अनि अर्को महत्त्वपूर्ण कुरा त्यही बेला रहेछ ललिता निवासको जग्गा पनि अधिग्रहण गरेको सरकारले सार्वजनिक हितका लागि बबर महलको होइन त्यसै गरिकन हरिभवन लगायत अन्य दरबारको पनि जग्गा चाहिँ सरकारले अधिग्रहण गरेको रहेछ बाल सङ्गठनको कुराकानी गर्दाखेरि मैले अघि तपाईँलाई भनिहालेँ सार्वजनिक हितका लागि भनेर लेखिएको छ गजेटमा त्यसरी दुई हजार एक्काइस सालमा रानीकै अध्यक्षतामा रानी रत्नकै अध्यक्षतामा बाल सङ्गठन स्थापना भएको रहेछ अनि यही रिसर्चको क्रममा चाहिँ के पनि पत्ता लाग्यो भन्दाखेरि बाल सङ्गठनले त्यो सङ्गठन स्थापना भएको केही समयमै देशका विभिन्न भागमा बाल मन्दिरहरू स्थापना गरेको त्यहाँ चाहिँ जग्गा जमिन जोडेको देखिन्छ त्यसपछि अब मैले खोज्दै गएँ कहिले चाहिँ यो समस्या आयो त भन्ने त हाम्रो मुख्य उद्देश्य त त्यो थियो नि त त्यसका लागि मैले यो पृष्ठभूमि किन जोडेँ भन्दाखेरि यो त्यसमा जोडिन्छ कि त्यसपछि दुई हजार छत्तिस सालमा जनमत सङ्ग्रह हुँदै गर्दा र पञ्चायती पक्षमा त्यति बेलामा त निर्णय भयो नि त होइन तर त्यो समयमा चाहिँ सामाजिक सङ्घ संस्था सुधार गर्नुपर्छ भन्ने खालको दरबारलाई परेपछि आ, यो बाल सङ्गठनको पनि अधिवेशन भएको रहेछ त्यो अधिवेशनको कागजातले के देखाउँछ भने त्यो बेलामा चाहिँ प्रेक्षा राज्य लक्ष्मी देवी शाह बाल सङ्गठनको अध्यक्ष भएको र त्यति बेला सदस्य सचिव चाहिँ ठाकुर प्रसाद मैनाली भएको देखिन्छ अनि उहाँहरूले चाहिँ अधिवेशन गर्नुभएको रहेछ त्यति बेलासम्म नेपाल बाल सङ्गठनले बाहुन्नवटा जिल्लामा आफ्नो सम्पत्ति विस्तार गरेको र त्यसै गरी भवनहरू विस्तार गरेको बाल कार्यक्रमहरू का चलाएको खास गरी बाल मन्दिर शिशु शिशु स्याहार केन्द्र डे केयर लगायत चलाएको देखिन्छ त्यसपछि अब उतार चढाव चाहिँ कहिले आयो भन्दाखेरि मैले ठाकुर प्रसाद मैनानीको ना ना नाम किन ना लिएँ भने उहाँलाई चौवालिस सालमा दरबारले नेपाल बाल सङ्गठनको अध्यक्ष बनाएको देखिन्छ उहाँ एकदमै सक्रिय बालबालिकालाई निकै माया गर्ने बालबालिकाको विकासका लागि उहाँले धेरै धेरै योगदान पुर्याएको कारणले गर्दाखेरि दरबारले उहाँलाई पहिलोपटक बाहिरको व्यक्तिलाई mm -hmm. विश्वास गरेको देखिन्छ नत्र भने त्योभन्दा पहिला त पहिला रत्न हुनुभयो त्यसपछि चाहिँ बिचमा केही समय ऐश्वर्यालाई जिम्मेवारी सुम्पेको देखिन्छ mm -hmm. त्यसपछि प्रेक्षालाई चाहिँ जिम्मेवारी दिएको देखिन्छ mm -hmm. अनि ठाकुर प्रसाद मैनालीले चौवालिस सालमा बाल सङ्गठनको अध्यक्ष भइसकेपछि यति राम्रो काम गर्नुभएको छ त्यो दस्तावेजबाट देखिन्छ नेपाल बाल सङ्गठनमा हुर्किएका बालबालिका कोही सेनामा भर्ना भएका छन् कोही प्रहरीमा भर्ना भएका छन् कोही ट्रेनर भएका छन् होइन त्यो देखिन्छ त्यसपछि अर्को महत्त्वपूर्ण कुरा नेपालको खास गरी काठमाडौँको नक्सालको बाल सङ्गठनमा बाल गृह हेर्नका लागि विदेशबाट विदेशीहरू आएर त्यहाँ चाहिँ समय बिताउँथे अरे त्यो कुरा पनि कतै लेखिएको छ उहाँले अझै धेरै बालबालिकाको विकासको क्षेत्रमा चाहिँ काम गरेको देखिन्छ उहाँले त्यही नक्सालको जुन अलिकति धेरै जग्गा थियो त्यो जग्गामा चाहिँ बालबालिकाको सिप विकासका लागि विभिन्न भवनहरू बनाउने र त्यसमा चाहिँ बालबालिकालाई चाहिँ सिप सिकाउने भनेर उहाँले योजना बनाउँदै गर्दा र त्यो योजना कार्यान्वयन गर्नको लागि चाहिँ विदेशीले पनि सहयोग गर्ने भनेर प्रतिबद्धता जनाइसकेको अवस्था थियो तर दुई सालमा परिवर्तन भयो प्रजातन्त्र पुनर्स्थापना भयो पुनर्स्थापना भएसँगै बाल सङ्गठनलाई चाहिँ अब अब यो के रारे प्रजातन्त्र पुनर्स्थापना भएको त राम्रो भयो तर बाल सङ्गठनका लागि चाहिँ त्यो चाहिँ राम्रो भएको देखिँदैन किन भन्दाखेरि सडचालिस सालमै ठाकुर प्रसाद मैनालीको एक वर्ष कार्यकाल बाँकी रहेकै बेलामा रिता सिंह वैद्यलाई त्यहाँ नियुक्त गरिन्छ अनि इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि त्यो कुरा चाहिँ मैले कसरी थाहा पाएँ भन्दाखेरि जब मैले ठाकुर प्रसाद मैनालाई बडो दुःख गरेर भेट्न पाएँ मलाई के लाग्यो त्यो भन्दाखेरि दरबारसँग जोडिएका व्यक्तिहरू त्यसअगाडि नबोल्या चाहिँ यसपटक पनि बोल्दैनन् होला होइन मसँग केही कुरा उहाँहरूले खोल्नु होला भन्ने लागेको थियो तर ठाकुर प्रसाद मैनाललाई मैले भेट्ने बित्तिकै उहाँले आँसुको धारा भगाउनु भयो किनकि उहाँलाई यति धेरै चोट परेको रहेछ उहाँलाई चोट पर्नुको कारण चाहिँ आफ्नो एक वर्षको कार्यकाल सकिनुभन्दा पहिले नै विदा हुनु पर्यो भनेर होइन रहेछ उहाँलाई चाहिँ चोट पर्नुको कारण चाहिँ बाल मन्दिरको सम्पत्ति हिनामिना भएको र त्यहाँका बालबालिकालाई एकदमै तपाईँलाई अनेस्टली भन्नु पर्दाखेरि बालबालिकालाई त्यहाँबाट बेचिएका घटना पनि छन् नि त अनि त्यसले गर्दाखेरि उहाँलाई चाहिँ बाल मन्दिर एकदमै तहस नहस हुन लाग्यो भन्नेमा उहाँलाई त्यति बेलै पिर परिसकेको रहेछ किनभने उहाँले उहाँलाई हटाइयो उहाँलाई हटाइसकेपछि उहाँ चाहिँ बाहिर बसेर त्यो कुरा घटनाहरू निहाल्नु भयो अनि अडचालिस सालमा आउँदै गर्दाखेरि रिता री सिंह वैद्यको नेतृत्वमा त्यहाँ विधान परिवर्तन भइसकेको थियो अनि विधान परिवर्तन गरेर विधानमै स्पष्ट रूपमा बाल सङ्गठनको जग्गा बेच्न मिल्ने बाल सङ्गठनको जग्गा लिजमा लगाउन मिल्ने व्यवस्था राखियो अनि त्यो चाहिँ किन गरिएको रहेछ भन्दाखेरि बृहस्पति विद्या सदन लगायत अन्य व्यापारिक समूहलाई त्यो जग्गा सुम्पिनकै लागि रहेछ भन्ने त घटनाक्रमले देखाउँछ हजुर बाल मन्दिरमा चाहिँ दुई हजार सडचालिस पछि चाहिँ अलिकति बढी चाहिँ राजनीति र राजनीतिक व्यक्ति र व्यावसायिक ब्या व्यक्ति हाबी भएको एकदमै एकदमै त्यहीँबाट चाहिँ बाल सङ्गठनको सम्पत्ति हिनामिना सुरु भएको देखिन्छ विधान पनि त्यसै परिवर्तन गरियो अनि दुई हजार उनापचास सालमा पहिलो सम्झौता बृहस्पति विद्या सदनसँग नेपाल बाल सङ्गठनले गरेको देखिन्छ यसको पृष्ठभूमि एकदमै अनौठो छ संस्थापक पुरुषोत्तम राज जोशीले हामीसँगकै अन्तर्वार्तामा के भन्नुभएको छ भने गणेशमानसँगको मेरो मित्रताका कारण गणेश मानकै प्रस्तावमा मैले नेपाल बाल सङ्गठनको जग्गा भाडामा लिएको हुँ भन्नुभएको छ यसबाट पनि बुझिन्छ तर पछि उहाँले क्यामेरामा त्यो भन्नुभयो अनि पछि चाहिँ क्यामेरा अफ गरिसकेपछि उहाँले चाहिँ अर्को एउटा महत्त्वपूर्ण कुरा पनि भन्नुभएको छ उहाँले के भन्नुभएको थियो भन्दाखेरि रिता सिंह वैद्यले केही पनि गर्न जान्नुहुन्थेन अनि सबै कुरा गणेशमानले नै त्यति बेलामा हुन्थ्यो त्यसपछि गणेशमानसँगै सल्लाह गरेर यो जग्गा चाहिँ हामीलाई दिएको हो भन्नुभएको छ उहाँले यो एकदमै इन्ट्रेस्टिङ कुरा भयो होइन अनि त्यो हामीले यो कुरा गर्दै गर्दाखेरि पछि रिता सिंहले हाम्रो अन्तर्वार्तामा पनि के भन्नुभएको छ भने मलाई सोसल वर्क गर्न मन थियो बाबा भनेको बाबा भनेको गणेशमान गणेशमानले ल बाल मन्दिर जाऊ भनेर अचानक पठाइदिनु भयो अनि मलाई त बाल बालिकाको विकासमा काम गरेको अनुभवै थिएन म त्यहाँ गएँ अनि म अनि पो थाहा पाएँ बाल सङ्गठन कति विशाल रहेछ भन्नुभएको छ उहाँले भनेपछि एउटा अनुभवी व्यक्तिलाई आफ्नो कार्यकाल छँदै हटाएर अनुभव नभएको व्यक्तिलाई बाल मन्दिरमा ल्याउनु नै एउटा ठुलो के अरे गल्ती हो जस्तो देखिन्छ कि किनभने त्यसपछिका घटनाक्रम हामीले निहाल्यौँ भने पनि त्यो स्पष्ट हुन्छ अब कुराकानी गरौँ बृहस्पति विद्या सदन के होइन किनभने बृहस्पति विद्या सदनलाई पहिलोपटक उन्पचास सालमा नौरो पनि जग्गा आ, बिना प्रतिस्पर्धा त्यो त सार्वजनिक संस्थाको जग्गा हो नि त किनकि सार्वजनिक हितका लागि भनेर जग्गा दिएको भनेर हामीले अघि कुरा गाई गरिसकेका छौँ होइन अनि त्यस हिसाबले त सार्वजनिक संस्थाको जग्गा बिना प्रतिस्पर्धा सस्तो मूल्यमा कसैले भनसुन गरेको भरमा अथवा भनौँ मित्रताको आधारमा दिन मिल्छ त दियो दिएको रहेछ हामीले त त्यो रिसर्च गर्दै जाँदाखेरि पत्ता लगायौँ अनि त्यति बेलामा चाहिँ उना सालमा जग्गा दिँदै गर्दाखेरि घर टहरा सहित दिएको छ है अनि त्यो समय चाहिँ त्रिपन्न साल सरी बाहुन्न सालसम्म मात्रै थियो पहिलो जग्गा सम्झौता चाहिँ बाहन्न सालसम्म मात्रै थियो बाहुन्न सालमा आइसकेपछि फेरि प्रतिस्पर्धा गरेर उसले लिनु पर्थ्यो होला तर त्यहाँ के गरिएको छ भन्दाखेरि बाहुन्न सालदेखि त्रिपन्न सालसम्म करिब दस महिना है मैले भन्न खोजेको बाहुन सालमा समय सकियो समय सकिए लगतै दस महिनासम्म सम्झौता नगरिकन त्यो जग्गा चाहिँ बृहस्पतिले भोग गरेको देखिन्छ अनि त्रिपन्न सालमा आएर अर्को सम्झौता गरिन्छ त्रिपन्न सालबाट एकसट्ठी सालसम्म त्यो जग्गा उपभोग गर्न पाउने उसले अधिकार पाउँछ तर बदमासी के हुन्छ भने एकसट्ठी सालमा त्यो जग्गाको समय सकिने अवस्थामा तपाईँको अन्ठाउन्न सालमै फेरि अर्को सम्झौता गरिन्छ र त्यो अन्ठाउन्न सालमा गरिएको सम्झौता दुई हजार अठासी सालसम्म लागु हुने भनेर भनिन्छ है अनि त्यतिजेल बृहस्पतिले बाल सङ्गठनको चौध रोपनी चान्चुन जग्गा लगिसकेको हुन्छ फेरि के गरिन्छ भन्दाखेरि उनासाठी सालमा थप तेह्र रोपनी जग्गा बृहस्पतिलाई लिजमा दिइन्छ र त्यही बेला फेरि अगाडिपट्टि गरिसकेको सम्झौता पनि मिलाएर यो दुइटै सम्झौता अनुसार उन्तिस झन्डै उन्तिस रोपनी जग्गा दुई हजार उनानब्बे सालसम्मका लागि दिइन्छ अनि त्यो बिचमा अर्को एउटा बदमासी के गरिएको छ भन्दाखेरि बाल सङ्गठनले बृहस्पतिले मागेको भन्दा धेरै जग्गा लिजमा दिएको देखिन्छ उसले दुई रोपनी जग्गा मागेको हुन्छ बृहस्पति विद्या सदनले अनि बाल सङ्गठनले चाहिँ पाँच रो पनि जग्गा उसलाई लिजमा दिन्छ अब यसमा थोरै म घटनाक्रमलाई सकाइहाल्छु उनासाठी सालसम्म त क्लियर भयो होइन अनि उनासाठी सालमा त्यसो भइसकेपछि सा के हुन्छ भन्दाखेरि पछिल्लो पटक ऊ बृहस्पतिले जुन तेह्र रोपनी जग्गा उसले लिएको हुन्छ त्यो जग्गा विवादमा पर्छ कसरी विवादमा पर्छ भन्दाखेरि त्यसको झन् सस्तो भाडा दर हुन्छ अनि त्यति बेला त्यहाँ कार्यरत त्यहाँ आएका केही टाठा बाठा अथवा भनौँ केही राम्रो गरौँ गरौँ भनेर गरौ जुटेका केही केन्द्रीय सदस्यहरूले त्यसको विरोध गर्छन् यो भाँडादर मिलेन तेह्र रोपनीको कुरा गर्दैछु म भाँडा रोपनी मिलेन सम्झौता प्रक्रिया पनि मिलेन भनेर उनीहरूले विरोध गर्छन् यो चाहिँ यो चाहिँ रद्द गर्नुपर्छ भनेर नेतृत्वलाई सुझाव पनि दिएको देखिन्छ तर नेतृत्वले मान्नु हुन्न त्यसपछि उनीहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जान्छन् अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आ, यो सम्झौता पनि मिलेन भाडादर पनि मिलेन यो चाहिँ खारेज गर्नुहोस् भनेर बाल सङ्गठनलाई निर्देशन दिन्छ अनि बाल सङ्गठन एक्लैले फेरि त्यो सम्झौता खारेज गर्ने अधिकार उसलाई हुँदैन किनभने सम्झौतामा के लेखिएको हुन्छ भन्दाखेरि दुवै पक्षको सहमतिमा मात्रै खारेज गरिन्छ भनेर लेखा छ सम्झौतामा अनि त्यस कारणले गर्दाखेरि बृहस्पतिले तपाईँहरूले यो सम्झौता खारेज गर्नुभयो भने हामी कोर्टमा जान्छौँ भन्छ उसले अनि त्यो भन्दा भन्दै नेपाल बाल सङ्गठनले तेह्र टोपनीको सम्झौता खारेज गरिदिन्छ खारेज गरिसकेपछि त्यो खारेज गरेको केही समयमै फेरि त्यही जग्गा व्यापारी मनोज मिश्रलाई सम्झौता गरेर दिइन्छ यतातिर mm. विवाद छँदैछ चा। तर त्यही समयमा चाहिँ उहाँले आफैले बताएअनुसार नेपाली कङ्ग्रेसका सांसद प्रकाशमान सिंहको म निकट हुँ भनेर उहाँले हामीलाई आफै बताउनु भएको छ भनेपछि रिता सिंह वैद्यले आफू निकट एकजना व्यापारीलाई त्यो जग्गा लिजमा दिएको देखिन्छ बिना प्रतिस्पर्धा त्यसपछि बृहस्पति यसको विरुद्धमा कोर्टमा जान्छ कोर्टमा लामो समयसम्म यो विचाराधीन हुन्छ मुद्दा टुङ्गो लाग्दैन फेरि दुईटा समूह मिलेर बृहस्पति र नेपाल बाल सङ्गठन दुइटा मिलेर मध्यस्थकर्ता नियुक्त गर्न लगाएर त्यो mm. निवेदन दुवैले संयुक्त रूपमा लेखेर तामेलीमा पठाएर त्यो यता चाहिँ यो मिलापत्र गरेर दुई हजार बहत्तर सालमा अर्को यस्तो सम्झौता गरिन्छ पूरक सम्झौता गरिन्छ mm. जहाँबाट नेपाल बाल सङ्गठनको झन्डै उनतिस रोपनी जग्गा एक्काइस सय बत्तिस सालसम्मको लागि पुर्याइन्छ लिजमा सबभन्दा घातक सम्झौता भनेको यही सम्झौता हो जहाँबाट चाहिँ अब यो जग्गा फिर्ता आउँदैन भनेर सहजै अनुमान गर्न सकिने ठाउँ थियो अनि यो सबै अध्ययन गरिसकेपछि मैले यहाँ बदमासी भएको भन्ने कुराको निष्कर्ष निकाल्न निकाल्नु नै पर्यो होइन तर मैले मात्र निष्कर्ष निकालेर त यो अझै पुरा हुँदैन थियो मेरो सम्पादकसँग म निरन्तर छलफलमै थिएँ उहाँले मलाई गाइड गरि नै रहनु भएको थियो अनि योसँग सम्बन्धित मैले कानुन व्यवसायीहरूसँग पनि छलफल गरेँ धेरैजना कम्तीमा mm. पनि मैले यो बिचमा आफ्नो धारणा बनाउनको लागि यहाँ बदमासी भएको छ भन्ने कुराको निष्कर्ष निकाल्नको लागि नौजना कानुन व्यवसायीहरूसँग मैले छुट्टा छुट्टै यो विषयमा छलफल गरेँ होइन mm. उहाँहरूले mm. एकदम कन्फिडेन्सियली मलाई हेल्प गर्नुभयो अनि त्यसपछि बल्ल यो यो विषयमा चाहिँ बदमासी भएको रहेछ भन्ने कुरा पत्ता लाग्यो तर यो बदमासी बृहस्पति विद्या सदनका संस्थापक पुरुषोत्तम लाल पुरुषोत्तम राज जोशीले मात्रै गरेको देखिँदैन उहाँसँग अन्तर्वार्ता मैले लिएँ अन्तर्वार्ता लिँदाखेरि उहाँले हाम्रो अन्त टेलिभिजनमै त्यो क्यामरामै उहाँले चाहिँ आफ्ना कुरा त भन्नुभयो तर पूर्व कर्मचारी त्यो बृहस्पतिमा काम गरेका पूर्व कर्मचारीहरूले मलाई यस्तो कुरा भन्नुभयो जहाँबाट जन्म जन्मझसँग हुनुपर्ने अवस्था आयो नयाँ कुराको कुरा गर्दाखेरि त्यो चाहिँ कुरा के थियो भने यो पछिल्लो बहत्तर सालको जुन सम्झौता छ चा। त्यो चाहिँ विशाल ग्रुपका सदस्यहरू संलग्न भएर अथवा उनीहरूको सक्रियतामा भएको भनेर उहाँले भनिसकेपछि विशाल ग्रुप यो बृहस्पति विद्या सदनमा कहिलेदेखि प्रवेश गर्यो त उसको अवस्था के हो त उसको हैसियत के हो त भनेर मैले खोज्नु परेको थियो जुन कुरा खोज्न निकै कठिनाइ भयो त्यो बेलामा चाहिँ जस्तो यो स्टोरीमा चाहिँ तपाईँले लामो प्रोसेस चाहिँ अहिले जुन बताउनु भयो त्यो स्टोरीमा पनि छ यहाँ अलिकति मेन पोइन्ट चाहिँ के छ भन्दा एउटा विशाल ग्रुप जोडिएको छ अर्को चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ प्रभावशाली नेताहरू जोडिएका छन् यो दुईवटालाई चाहिँ अलिकति इङ्गित गरेर समाचार खोज्दै गर्दा लेख्दै गर्दा चाहिँ तपाईँलाई चाहिँ यो समाचार रोक्न अथवा यो समाचारको सूचना लुकाउन कतिको उनीहरूले प्रयास गरे त्यस्तो के भएको थियो पक्का पनि सुरुमा पनि गाह्रै भयो जुन मैले बताएँ नि होइन किनभने बाल सङ्गठनसँगै संगा आवश्यक कागजातहरू थिएनन् त्यसमाथि फेरि बृहस्पति विद्या सदन प्राइभेट संस्था थियो प्राइभेट संस्थाको सूचना लिन हामीलाई धेरै गाह्रो हुन्छ होइन हामीले सूचनाको हक प्रयोग गरेर माग्यौँ भने पनि यो व्यक्तिको कुरा हो यो व्यक्तिगत कुरा दिन मिल्दैन भनेर संस्थाहरूले हामीलाई टार्ने गरेका छन् नि त होइन अनि त्यसैले गर्दा मलाई पहिला पनि सङ्घर्ष गर्नु पर्यो तर पछि चाहिँ मैले पछिल्ला सम्झौताहरू पाउन अझ धेरै सङ्घर्ष गर्नु पर्यो किनकि मैले सूचना खोजिरहेको त्यहाँ त थाहा भयो थाहा था भइसकेपछि था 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 चाहिँ के हुँदो रहेछ भन्दाखेरि त्यो सूचना सबभन्दा बढी गाह्रो चाहिँ हामीलाई सूचना नदिएर सहयोग गर्ने हुँदो रहेछ नम्बर एक होइन चुनौतीको कुरा गर्दाखेरि किनकि हामीलाई जे सूचना चाहिएको छ त्यो सूचना लुकाइदिने नभनिदिने अनि म जहाँ जहाँ सूचना लिन पुग्छु त्यो खबर गरिदिने होइन त्यो त त्यहाँ उहाँहरूको व्यक्तिहरू परिचालन नभइकन त सम्भव हुँदैन उहाँहरूको व्यक्तिहरू परिचालन भएको कारणले गर्दाखेरि सबभन्दा पहिला त सूचना दिनबाट रोक लगाइयो प्रयास गरियो अर्को कुरा विशाल ग्रुप पनि यति शक्तिशाली भइसकेको रहेछ त्यहाँका सदस्यहरूले बृहस्पति विद्या सदनको गेटबाट प्रवेश गर्न पनि निषेध लगाएका थिए त्यस्तो अवस्था थियो मैले सुरु सुरुमा रिसर्च गर्दाखेरि त्यहाँका टिचरहरूलाई भेट्ने गरेका थिएँ होइन त्यहाँका कर्मचारीलाई पनि भेट्ने गरेका थिएँ इभन संस्थापकसँग पनि मेरो भेटघाट भएको थियो तर यो कुरा थाहा पाइसकेपछि माथिबाट आदेश भनेर मलाई चौथो कि पाँचौँ दिनमा त त्यहाँभित्र प्रवेशै गर्न रोक लगाइयो है अन्त त्यो एकदमै कठिन थियो नि त त्यो बेलामा अनि त्यसपछि अब कहाँबाट सूचना लिने त सूचना त अझै मसँग पुगेकै छैन मलाई अझै इभिडेन्स जुटाउनु छ अझै प्रमाण मलाई जुटाउनु छ भनेर मलाई चाहिँ त्यो चिन्ता हुन्थ्यो तर पनि मैले विभिन्न विकल्पहरू खोजेँ किनकि म त्यो क्षेत्रमा हात हालिसकेपछि टुङ्ग्याउनै पर्छ भन्ने स्वाभाविक छु फेरि होइन अनि त्यसले गर्दाखेरि कम्पनी र स्टार कार्यालयमा पनि पुग्यो कम्पनी र स्टार कार्यालयबाट यस्तो विवरण प्राप्त भयो जहाँ चाहिँ अधिकांश लगानी चाहिँ बृहस्पतिमा विशाल ग्रुपको रहेछ त्यहाँबाट पनि पुष्टि भयो कि मलाई किन उहाँहरूले रोक लगाइरहनु भएको छ त सूचना दिन रोक किन लगाइरहनु भएको छ मान्छे भेटघाट गर्न किन दिइरहनु भएको छैन होइन अनि एक दुईवटामा त उनीहरूका मान्छेहरूले फलो समेत गरे कम्पनी र सर कार्यालयमा कस्तोसम्म भएको छ भने म चाहिँ सूचना लिन गएकै बेलामा उनका प्रतिनिधिहरू पठाएर विशाल ग्रुपकै प्रतिनिधिहरू त्यहाँ पठाएर त्यो प्रतिनिधिहरूले केरकार गर्ने काम समेत गराएको mm -hmm. थिए होइन त्यो त मलाई थाहा हुन्छ फेरि हामी mm -hmm. इन्भेस्टिगेटिभ रिपोर्टरले त त्यो कुरालाई अझ बढी चलाखीपूर्ण तरिकाले हेर्नुपर्ने हुन्छ mm -hmm. मलाई कहाँ फलो गरिरहेछ कसरी गरिरहेछ यिनीहरूको नियत के हो भन्ने कुरा त अब त हामी पनि बुझ्ने भइसकेका छ नि uh -huh. त तर चुनौती चाहिँ चुनौती एकदमै थियो अनि आज भेटेको कर्मचारीले भोलिपल्ट ल आउनुहोस् भोलिपल्ट चाहिँ म सूचना दिन्छु भन्थेँ अनि भोलिपल्ट त्यहाँ पुग्दाखेरि सरी म्याम तपाईँलाई त हामी सूचना दिन सक्दैनौँ भन्थे त्यो रातारात कसरी परिवर्तन भयो उनीहरू अनि mm -hmm. त्यसको अर्थ बुझ्दै जाँदाखेरि त्यही माथि पनि तिनीहरू किन परिवर्तन भए भनेर mm -hmm. पनि खोज्नुपर्ने अवस्था आएको थियो कि अनि पछि चाहिँ मलाई यतिसम्म थाहा भयो विशाल ग्रुपको कर्मचारी र कम्पनी र सकै कार्यालयका कर्मचारीलाई धम्किआएछन् होइन mm -hmm. यो सूचना तैँले दिइस् भने तँलाई राम्रो हुँदैन भनेपछि त उहाँले कसरी दिनुहुन्छ त अनि त्यो कुरा चाहिँ मलाई पछि भन्नुभएको थियो उहाँले जब समाचार आयो नि समाचार आइसकेपछि हेर्नुहोस् म्याम तपाईँलाई तपाईँले यति राम्रो समाचार निकाल्नुभयो तर त्यो बेलामा मैले पनि सहयोग गर्न चाहेको तर ममाथि नै प्रश्न उठ्यो मलाई नै केही गरिदिन्छु भनेर चेतावनी दिए उनीहरूले त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई त्यो बेला सहयोग गर्न सकिनँ भन्नेहरू पनि भेटिनु भयो भनेपछि चुनौती एकदमै थियो अनि अर्को इम्पोर्टेन्ट कुरा तपाईँले अघि भन्नुभएको थियो यहाँ त नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू नेपाली कङ्ग्रेसका नेताहरू जोडिएको अवस्था थियो नि त त्यसले गर्दाखेरि सबभन्दा पहिला त मैले रिसर्च गर्ने क्रममा रिता सिंह वैद्यलाई फोन गरेको कुरा जताततै पुगेछ खास गरी उहाँहरूसम्म उहाँ पुग्यो होइन पुगिसकेपछि यसरी चाहिँ पत्रकारले फोन गरे आएछ यस्तो यस्तो कुरा खोजिएको छ दुई हजार उना पचास सालदेखि घटनाक्रम के हो भनेर सोध्या छ भनेर सायद उहाँले नै भन्नुभयो होला त्यसपछि मलाई नेपाली कङ्ग्रेसका केही नेताहरूले पनि फोन गरे फोन गरेर तपाईँले बाल सङ्गठनको राम्रो मात्रै लेख्नुहोस् है नराम्रो केही भएको छैन नि भन्नुभयो उहाँहरूले यहाँबाट पनि बुझिन्थ्यो यहाँबाट स्पष्ट हुन्थ्यो कि उहाँहरू किन मलाई धम्कीको शैलीमा सुझाव दिइरहनु भएको छ मैले के लेख्ने के नलेख्ने मैले के खोज्ने के नखोज्ने भन्ने त मेरो आफ्नो पत्रकारिताको स्वतन्त्रता होला नि त अनि त्यहाँबाट पनि बुझिन्थ्यो कि अझै यहाँ धेरै बदमासी छ त्यसरी फोन आउँदा होइन हामीलाई धम्कीको शैलीमा सुझाव आउँदा चेतावनी आउँदा सूचना लुकाउँदा अझ म के विश्वास्त हुन्थेँ भन्दाखेरि अझ धेरै यहाँ बदमासी भएको छ भन्ने कुरामा म विश्वास्त हुन्थेँ अझ झन् धेरै खोज्न मन लाग्थ्यो कि लगभग कति समय चाहिँ भनौँ न यो विषय खोज्दा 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 गर्नुभयो नि त तपाईँले प्रोसेस त अघि नै भनिसक्नुभयो कति मिहिनेत गर्नुभयो भने लगभग कति समय लगाइसकेपछि अब म चाहिँ यो समय यो सूचना अथवा मैले चाहिँ यो समाचार छाप्न अब चाहिँ लायक भयो अब चाहिँ म छाप्छु भन्ने निष्कर्षमा पुग्नुभयो मैले मङ्सिरको दोस्रो साताबाट यस यो विषयमा खोज सुरु गरेका थिएँ अघि तपाईँलाई मैले पृष्ठभूमि बताएको थिएँ नि दुई हजार उनान् असी साल कार्तिक पाँच गते हाम्रो उकालो मिडिया सुरु भयो त्यो दिनै यता बाँसबारीको खोजमूलक स्टोरी छाप्या थियो त्यसको एक दुई दिनपछि मलाई मेरो सम्पादकले सल्लाह दिइहाल्नुभयो त्यसपछि मैले मङ्सिरको एघार गते होला सायद उहाँलाई मैले भेटेको अनि भेटे लगतै मैले खोज सुरु गरेको थिएँ अन्तत पहिलो स्टोरी चाहिँ हामीले माघको छ गते प्रकाशन गरेका थियौँ भनेपछि मङ्सिर पुष माघ लगभग हजुर साढे दुई महिना मलाई समय एकदमै अभाव थियो सीमित थियो मसँग समय अनि त्यो बेला इम्पोर्टेन्ट कुरा के पनि भइरहेको थियो भन्दाखेरि चुनावको माहौल थियो होइन मङ्सिरमा त चुनाव थियो फेरि मैले राजनीतिक रिपोर्टिङ गरेको मेरो पृष्ठभूमि एकातिर राजनीतिक रिपोर्टिङ पनि गर्नुपर्ने बाध्यता थियो त्यो जिम्मेवारी पनि थियो अर्कोतिर खोजमूलक स्टोरी पनि गर्नुपर्ने जिम्मेवारी थियो दुइटै कुरा गर्न गाह्रो हुन्छ कि भनेर मेरो एडिटरहरूले मलाई चिन्ता पनि उहाँहरूको उहाँहरूमा चिन्ता पनि थियो तर जहाँ इच्छा त्यहाँ उपाय होइन हामीले त भन्ने गर्छौँ नि त त्यो मेरो लागि दुवै चिज इम्पोर्टेन्ट थियो त्यसैले मैले अहोरात्र डकुमेन्ट जुटाउने दिनभरि रातिसम्म अध्ययन गर्ने भोलिपल्ट के कुरा कन्फ्युज भयो भने फेरि लयरकोमा पुग्ने होइन अनि पूर्व कर्मचारीहरूको सहयोग लिने त्यस्तो काम चाहिँ गर्नु पर्यो अनि सम्पादकहरूलाई पनि ल है यस्तो भएको छ मेरो त भनेर उहाँहरूलाई पनि अपडेट गराइरहने अनि उहाँहरूले पनि ल यस्तो खोज यो खोज भनेर सल्लाह दिइराख्नुहुन्थ्यो त्यो चाहिँ अत्यन्तै जरुरी रहेछ किनकि हामी त पत्रकारितालाई त टिमवर्क भनेर भन्छौँ नि त हामी टिमवर्कमा पनि विश्वास गर्छौँ मैले जति पनि सूचनाहरू खोजेको हुन्थेँ म आफै विश्वास त भइसकेको हुँदैन थिएँ अनि मैले झट्टपट्ट सम्पादकलाई सेयर गरिहाल्थेँ हरेक दिन जस्तो मैले ब्रिफिङ गर्थेँ आज म यहाँ पुगेँ यो गरेँ त्यो गरेँ त्यो सुन्ने धैर्य त हाम्रो सम्पादकहरूमा भइदिएको भएर सजिलो पनि भएको हो खासमा नत्र त गाह्रो हुन्थ्यो नि किनकि हामी त्यति धेरै त्यो फिल्डमा स्ट्रगल गरेर हुन्छौँ होइन अनि त्यो उकुस मुकुस भइराखेका हुन्छ है अनि त्यो कुरा चाहिँ सेयर गर्न पाएन भने चाहिँ छटपट्टि पनि हुन्छ र भोलि के गर्ने भन्ने कुराको मार्ग निर्देशन पनि आउँदैन त्यसैले सेयर पनि गर्नुपर्छ र सँगसँगै अब सम्पादकहरूले सल्लाह दिनुभयो भने त्यो पनि एकदम प्रभावकारी हुने रहेछ सो साढे दुई महिनामा सकियो तर अनेस्टली भन्नुपर्दाखेरि दस पाँचको जस्तो ड्युटी गरे भए त एक वर्ष लाग्थ्यो आज लाग्थ्यो आफ्नो चाहिँ व्यक्तिगत समयलाई पनि तपाईँले त्यसमै लाग्थ्यो हजुर पक्का पक्का यसै पनि पत्रकारितामा हामी जहिले पनि त्यसै गरेर हुन्छौँ होइन पत्रकारितालाई हामीले एउटा चुनौतीपूर्ण पेसाको रूपमा लिने भए भएर जति बेला पनि खटिनुपर्छ यो चाहिँ हाम्रो क्वालिफिकेसनै हो कि क्वालिटिज नै हो कि भनेर हामी पनि भन्ने गर्छौँ नि त होइन के चाहिँ हो भनेर हामीले पढाउँदै गर्दा म पढाउने भा भएर पनि मलाई मैले मेरा बच्चाहरूलाई चाहिँ भन्ने गर्छु कि यो त क्वालिटिज अफ रिपोर्टरको कुरा पनि भयो अनि क्वालिफिकेसन अफ रिपोर्टरको कुरा पनि भयो नि त जति समय तोकिएको छ त्योभन्दा बढी समय दिनु भनेको त त्यो त दुइटै कुरा हो जस्तो लाग्यो क्या मलाई पनि बोक्दै जाँदा यति लामो खोजपछि मेहनतपछि जब समाचार छापियो त्यसपछि चाहिँ कस्ता कस्ता प्रतिक्रिया आएको थिए ए हजुर मलाई चाहिँ त्यति बेला अघिल्लो स्टोरीको जस्तो खालको प्रतिक्रिया आयो नि जुन मैले तपाईँहरूलाई सुरुमै सेयर गरेर सु त्यस्तै प्रतिक्रिया आएका थिए तपाईँहरूले एकदमै राम्रो गर्नुभयो यस्तो काम तपाईँहरूले अझै गर्नुपर्छ किनकि सार्वजनिक संस्थाका सम्पत्तिहरू यसै गरी हिनामिना पार्ने कोसिस गरिएको छ हाम्रो सोसाइटीमा तपाईँहरूले अझै खोज्नुपर्छ भनेर शुभकामना दिनेहरू पनि हुनुहुन्थ्यो अनि कतिपय व्यक्ति पहिलाकै शैलीमा चाहिँ उत्रिनु भएको थियो उहाँहरूले चाहिँ यस्तो ठुलो फेरि तपाईँले अर्को विशाल ग्रुप अर्को ग्रुपलाई उहाँहरूको भाषामा चाहिँ अर्को ग्रुपलाई हान्नु भयो होइन भन्नुहुन्थ्यो उहाँहरूले चाहिँ शत्रु कमाउनु भयो राइट एकदमै हामीलाई त पत्रकारलाई त दिनदिनै शत्रु पत्रकारका लागि दिनदिनै शत्रु बढ्छन् भने जस्तै अनि विशाल ग्रुपको को मामलामा तपाईँले हात हालेर अलि राम्रो गर्नु भएन कि यदि धेरै चुनौती तपाईँले सामना गर्न सक्नुहुन्छ त भनेर प्रश्न पनि गर्नुहुन्थ्यो उहाँहरूको त्यो जिज्ञासा हो कि अथवा सुझाव हो त्यो त मैले बुझ्दैन थिएँ तर मलाई के थाहा थियो भने म मेरो बाटोमा अझ अगाडि बढ्नुपर्छ भन्ने मात्रै थाहा थियो उहाँहरूलाई मैले धन्यवाद दिन्थेँ जतिसुकै चेतावनी शैलीमा सुझाव दिए पनि होइन उहाँहरूसँग म रिसाउँदैन थिएँ हामी एग्रेसिभ पनि हुनु हुँदैन किनकि पत्रकारिता समयमित भएन भने हामीले अर्को स्टोरी खोज्नलाई हामीलाई प्रेरणा पनि मिल्दैन कि जति सक्दो अरूको सुझावलाई हामीले लिनु पर्यो नि सुन्नु पनि पर्यो समाचार छापिसकेपछि चाहिँ विशाल ग्रुप र अब जहाँ जो जसको नाम आएको छ नेपाली काङ्ग्रेस निकट व्यक्तिहरूको उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो थियो कि आयो हजुर अल प्रतिक्रियाहरू आयो खास गरी मेरा सम्पादकहरूलाई पनि फोनहरू आएको थियो अनि मलाई पनि व्यक्तिगत रूपमा काङ्ग्रेसका नेताहरूले फोन गर्नुभएको थियो विशाल ग्रुपकै के पनि केही व्यक्तिहरूले फोन गर्नुभएको थियो तपाईँले भएकोमा हामीलाई केही आपत्ति छैन तर हाम्रा कुरा पनि सुन्दिए हुन्थ्यो नि भन्ने जस्तो उहाँहरूले कुरा गर्नुभएको थियो अनि त्यति बेलामा चाहिँ तपाईँहरूलाई भेट्न खोज्दा किन भेट्नु भएन त तपाईँहरूको कुरा त मैले पनि सुन्न चाहेकै हो र संस्थापक पुरुषोत्तम राज जोशीसँग मैले एक घन्टाको अन्तर्वार्ता लिएकै हो नहीं। नहीं। र उहाँले भनेका सम्पूर्ण कुरा महत्त्वपूर्ण कुराहरू मैले यो विषयसँग सम्बन्धित कुरा राखेको पनि हो भनेर मैले त्यसरी उहाँहरूलाई भन्थेँ अनि त्यसपछि चाहिँ त्यति भनिसकेपछि सायद उहाँहरूलाई के ला लाग्यो पछि पछि चाहिँ अलिकति अरू अरू नचिनेको म विशाल ग्रुपकै हुँ अथवा बृहस्पतिकै हुँ भनेर पनि एक दुईवटा फोनहरू आएको छ अनि भेटौँ कुराकानी गरौँ भन्ने मात्रै हुन्थ्यो अनि मैले पनि फोनमै कुराकानी गरौँ न फोनमै कुराकानी गरौँ भन्दाखेरि उहाँहरू फोनमा कुराकानी गर्न चाहनुहुन्थेन अनि भेटौँ भन्ने त्यस त्यसमाथि पनि पाँच तारे होटलमा भेटौँ भन्ने त्यसको मनसा बुझिन्छ नि होइन त्यसरी पनि एकजनाले त्यसरी पनि प्रस्ताव गर्नुभएको थियो भेटौँ कुराकानी गरौँ डिनरमा भेटौँ लन्चमा भेटौँ भन्नुहुन्थ्यो अनि मैले पनि तपाईँहरूलाई केही कुराकानी गर्नु छ भने अफिसमा आउनुहोस् तपाईँको पनि हामी कुराकानी थपिएको पो छ कि होइन भन्दाखेरि होइन यस्तो ठाउँमा भेटौँ भनेर भन्नुहुन्थ्यो अनि त्यो प्रस्ताव त स्वीकार गर्ने कुरा हुँदैन थियो मैले स्वीकार्दा पनि स्वीकारिनँ त्यस्तो थियो अवस्था चाहिँ तपाईँको यो रिपोर्टिङको जसरी प्रभाव पर्यो होइन त्यो प्रभाव पर्नुको कारण चाहिँ मलाई मेरो आफ्नो व्यक्तिगत विचारमा चाहिँ एउटा फलोअप पनि जस्तो लाग्छ किन भन्दा त्यो पहिलो रिपोर्टिङ पछि तपाईँले मैले अघि गनिरहेको थिएँ सत्र अठारवटा अधा भन्दा बढी चा। चाहिँ फलोअप गर्नु भएको रहेछ अझै पनि बाँकी छ होइन यति धेरै एउटा चा विषयमा <laughs> <देरे उड़ा> <laughs> चाहिँ फलोअप चाहिँ अब बिरलै पत्रकारले गर्छन् होइन एकदम कमले मात्रै गर्छन् एकदम त्यसरी फलोअप गरेर रिपोर्टिङ गर्ने पत्रकारहरू चाहिँ नेपाली मिडियामा एकदमै कमै मात्रामा छन् होइन त्यो फलोअपको अनुभव पनि सुनौ न त्यो पहिलो रिपोर्टिङ पछि तपाईँले जुन फलोअप गर्नुभएको छ नि त लगातार अब यसमा चाहिँ मैले बुझेको कुरा के हो भने हामी पत्रकारले आफ्नो जिम्मेवारी तब पुरा गरेको अनुभव गर्छौँ तब त्यो विषयवस्तु टुङ्गोमा पुग्छ त्यो त हामीले गर्नै पर्छ नि त खास गरी इन्भेस्टिगेटिभ रिपोर्टिङ गर्दाखेरि हामीले हाम्रा अग्रजहरूले सिकाएको कुरा पनि सम्झिन्छौँ नि त किनकि हाम्रो अग्रजहरूले हामीलाई जहिले पनि के भन्नुहुन्थ्यो भन्दाखेरि एउटा विषयमा हात हालिसकेपछि त्यसलाई चाहिँ अन्तिमसम्म नछोड्नु है भन्नुहुन्थ्यो त्यो मेरो दिमागमा जहिले पनि भइरहेको थियो त्यसमाथि फेरि अघि तपाईँहरूलाई मैले भने कि हाम्रा सम्पादकहरू दुवैजना चाहिँ इन्भेस्टिगेटिभ स्टोरीमा खारिएकै हुनुहुन्छ अनि उहाँहरूले पनि मलाई गजगजाइरहनुहुन्थ्यो कि ल है अब चाहिँ फलोअप गर्ने बेला भयो है म अरू अरू कुनै इस्युमा व्यस्त भए पनि उहाँहरूले चाहिँ फलोअप गर्ने बेला भयो अब भयो भनेपछि म चाहिँ फेरि तातिहाल्थेँ त्यो दुइटै कुराले काम गऱ्यो किनकि मलाई गाइड पनि त्यसै गरी गरिदिनु भयो र मैले पनि त्यो इनिसिएसन लिएँ नत्र पनि हामी माथि प्रश्न उठ्छ अहिले सामाजिक सञ्जाललाई मैले निहाल्ने गर्छु तपाईँले पनि निहाल्नु भएको छ होला हामीले एउटा विषयवस्तु उठाउँछौँ चा। त्यो चाहिँ के भयो भनेर जनतालाई जानकारी दिन पर्दैन त किनकि हाम्रा पाठकहरू हामीमा भर परेका हुन्छन् सूचनाको लागि एउटा विषयवस्तुमा भएका गतिविधिहरू अथवा भनौँ एउटा विषयवस्तुको बारेमा जानकारी हामीले दिइसकेपछि अब के भयो त त्यसपछि के भयो त भनेर हामीले जानकारी त दिनुपर्छ नत्र त सूचना पनि अधुरो हुन्छ नि त अनि त्यसले गर्दाखेरि पाठकप्रति पनि हामीले न्याय गर्नुपर्छ होइन पाठकलाई हामीले कम्प्लिट इन्फर्मेसन दिनै पर्यो दोस्रो कुरा प्रभाव पार्नका लागि पनि हामीले निरन्तर गजगजाउन पर्ने रहेछ यसरी फलोअप नगरेको भए अहिले चाहिँ यो प्रभाव सायद. अब यसमा अन्य व्यक्तिहरूको पनि हात छ जस्तो हामीले इन्भेस्टिगेटिभ स्टोरी निकालिसकेपछि सांसदहरूले संसदमा प्रश्न उठाउनु भयो होइन सामाजिक सञ्जालबाट विभिन्न सरोकारवालाहरूले आवाज उठाउनु भयो बाल अधिकार कर्मीहरूले पनि त्यसै गरी आवाज उठाउनु भएको छ तर कम हुनुहुन्थ्यो तर उहाँहरूको आवाज चाहिँ बुलन्द नै थियो जस्तो मैले अहिले सम्झिनै पर्छ बाल मन्दिरको इस्युमा अहिले मन्त्री रहनुभएका शिक्षा मन्त्री रहनुभएका सुमना श्रेष्ठले एक्लै स्ट्रगल गर्नुभएको थियो है उहाँले चाहिँ संसदमा पनि प्रश्न उठाउनु भयो सूचनाको हक प्रयोग गरेर त्यस सम्बन्धी छानबिन भएको प्रतिवेदन माग पनि गर्नुभयो सामाजिक सञ्जालमा पनि लेख्नुभयो होइन त्यस्ता केही अ... अ... सांसदहरू हुनुहुन्छ चा, जसले चाहिँ निरन्तर आवाज उठाउनु भयो एकातिर हामीले लेखिरह्यौँ अर्कोतिर उहाँहरूले आवाज उठाउनु भयो अनि त्यो त्यो चाहिने रहेछ फेरि होइन त्यो भएपछि अझ त्यो इस्यु चाहिँ बलियो हुँदो रहेछ कि त्यो मैले अनुभव गरेँ तपाईँले गरेको रिपोर्टिङमा चाहिँ धेरै मान्छेले अपनत्व लिएर उठाइदिनु हो त्यो त त्यो समाजको दायित्व पनि हो नि होइन किनकि हाम्रो काम भनेको त खास गरी इन्भेस्टिगेटिभ स्टोरीबाट कोही व्यक्तिको बदमासी बाहिर ल्याउने हो होइन ल्याइसकेपछि फेरि हामी एडभोकेट गर्न होइन अनि मुद्दा मामिला गर्न त हामीले मिल्दैन त्यो हाम्रो रेस्पोन्सिबिलिटी हो जस्तो पनि मलाई लाग्दैन मैले त पत्रकारितामा त्यही सिक्या हो होइन अनि त्यो काम चाहिँ अरूले गरिदिनु पर्यो तर एकदमै विडम्बना नै छ फेरि एक दुईजना मात्रै त्यस्तो भेटिनु <laughs> हो नत्र त धेरै गाह्रो छ बाँसबारीको इस्युमा त कोही पनि बोलिदिनु भएको थिएन होइन एकजना प्रेम सुवालले मात्रै संसदमा प्रश्न उठाउनु भएको थियो त्यो बाहेक कोही पनि सांसदले संसदमा प्रश्न उठाउनु भएन अनि पछि जब चाहिँ प्रहरीले इन्भेस्टिगेसन सुरु गर्यो त्यसपछि मिडियाले पनि धमाधम लेख्न थाल्नुभयो अनि यसमा पनि त्यस्तै भयो अस्ति जब पक्राउ पुर्जी जारी भयो त्यसपछि मात्रै सबै मिडियामा कभरेज राम्रो भएको छ सबै मिडियाले कभर गर्नु गर्नुभएको छ अब त्यही विषय पहिलादेखि गर्दै आयो भने त हामी पनि खुसी हुन्थ्यौँ नि त्यो चाहिँ छैन हाम्रोमा एकदमै फलोअप चाहिँ कमै छ एकदम एउटा मिडियाले लेखेको कुरा चाहिँ अर्को मिडियाले फलोअप गर्ने चलन चाहिँ कम छैन छैन अब इन्टरनेसनल प्र्याक्टिस हेर्ने हो भने त एउटा मिडियाले उठाएको जेनेन इस्यु छ भने अर्को मिडियाले उठाउने गरेछ त्यति मात्रै होइन क्रेडिटको मामिलामा पनि समस्या छ हाम्रोमा होइन तपाईँले थाहा पाउनु नै भएको छ हामी क्रेडिट पनि दिँदैनौँ एउटा मिडियाले एकदमै दुःख गरेर ल्याएको स्टोरीलाई रेफरेन्स मान्नु पऱ्यो भने चाहिँ हामी क्रेडिट पनि दिँदैनौँ बरु के भन्छौँ मैले त पहिले गरेको थिएँ नि यो त मलाई पो क्रेडिट दिनुपर्छ भन्ने खालको कुराहरू पनि देखिन्छ यो त हामी पत्रकारितामा लागेकाहरूले यस्तो खालको अस्वस्थ प्रतिस्पर्धा गर्नु हुँदैन यसले mm. गर्दा के हुन्छ भन्दाखेरि हामीलाई हामी पत्रकारहरूलाई अझै हेप्ने मौका मिल्छ जस्तो लाग्छ क्या मलाई चाहिँ खास किन चाहिँ यस्तो हुन्छ होला हाम्रो नेपाली मिडियामा चाहिँ एउटा मिडियाले लेखेको चाहिँ अर्कोले नलेख्ने अनि क्रेडिट पनि भनौँ न मैले पनि त लेखेको थिएँ भनेर यस्तो गर्ने चाहिँ किन हुन्छ जस्तो लाग्छ अब ठ्याक्कै मैले यसमा भन्नुपर्ने कुरा के छ भन्दाखेरि व्यावसायिकताको कुरा होला सायद होइन व्यावसायिक रूपमा काम नभएर पो हो कि किनकि हाम्रो देशको मिडियाको प्र्याक्टिस हेर्दाखेरि हुन त म मिडियाको एक्सपर्ट होइन होइन रिपोर्टर हो तपाईँ मलाई के लाग्छ भन्दाखेरि हामी व्यावसायिक रूपमा अगाडि बढ्न खोजिरहेका छैनौँ व्यावसायिक रूपमा अगाडि बढायो भए त प्रिन्सिपल अफ जर्नलिजमको पनि ख्याल हुन्थ्यो होला होइन अनि त्यसपछि गएर तपाईँको चाहिँ कोड अफ कन्डक्टको पनि ख्याल हुन्थ्यो होला होइन ओभरअलमा मैले कुरा गर्न खोज्दा अनि त्यसै अब सोसल रेस्पोन्सिबिलिटीको कुरा पनि हुन्थ्यो होला होइन अनि मिडियाले अर्को मिडियालाई सम्मान गर्ने कुरा पनि हुन्थ्यो होला यहाँ त हेर्नुहोस् न तपाईँले देख्नु भएको छ अहिले यति गाह्रो छ तपाईँले प्रसङ्ग भयो हामी रिपोर्टरलाई सूचना खोज्न जाँदाखेरि सबभन्दा बढी अपमानित हुनु पर्या छ किनकि की सूचनाको सोर्सहरूले हामीलाई विश्वासै गर्न छोडिदिइसके किन छोडे भन्दाखेरि तथ्य जाँचै नगरिकन समाचारहरू आइरहेका छन् कतिपय मिडियामा अनि त्यसले गर्दा के हुन्छ भन्दाखेरि चाहिँ हामीलाई हेर्ने तरिका पनि त्यही नै छ तपाईँहरूलाई किन विश्वास गर्ने तपाईँहरूले राम्रो कामै गर्नुहुन्न हामीले एउटा भन्यो तपाईँहरूले अर्को लेख दिनुहुन्छ होइन तपाईँहरूलाई किन दिने भन्नुहुन्छ अनि उहाँहरूसँग हामी झुक्नुको उपाय छैन तर कति ठाउँमा झुक्ने त कति ठाउँमा हामीले अपमान अनुभव गर्ने त किनकि त्यसको पछाडि चाहिँ हामी पत्रकार व्यावसायिक नभएको कारणले हो कि जस्तो लाग्छ मलाई चाहिँ अब अलिकति फरक प्रसङ्गमा कुरा गरौँ होइन यो तपाईँको रिपोर्टिङको बारेमा त धेरै कुरा गर्यो तपाईँ लामो समयदेखि चाहिँ पत्रकारितामा हुनुहुन्छ मैले पनि तपाईँलाई पहिलादेखि हेरिरहेको छु पहिला स्वास्थ्य विषय पनि लेख्नु भएको थियो पछि राजनीति विद्वान लेख्नुभयो सामाजिक विषयवस्तुहरू लेखिरहनु भएको थियो पछिल्लो समय तपाईँ चाहिँ एकाएक रि खोज पत्रकारितामा हुनुहुन्छ एक पछि अर्को दमदार दमदार खोजी रिपोर्टिङहरू गरिराख्नु भएको छ एउटा रिपोर्टरलाई चाहिँ के भयो भने चाहिँ उसले चाहिँ अलिकति खोजी रिपोर्टिङ गर्न सक्दो रहेछ हजुर कस्तो वातावरण चाहिने रहेछ अथवा कस्तो मेन्टर चाहिने रहेछ डे टु डे काम गरिरहेको रिपोर्टर चाहिँ खोज पत्रकारको रूपमा रूपान्तरण हुनलाई उसले आफूले के गर्नुपर्छ मिडिया हाउसले अथवा त्यो इन्टायर इन्भाइरोमेन्ट कस्तो हुनुपर्छ यहाँ एकदमै राम्रो प्रश्न सोध्नुभयो मलाई मलाई सोध्या भयो हुन्थ्यो जस्तो पनि लागिरहेको थियो यो प्रश्नको जवाफ दिनुभन्दा पहिले फेरि म एउटा पृष्ठभूमि बाँध्न चाहन्छु मैले पत्रकारितामा त्यति बेला हात हालेको थिएँ जति बेला म सानै थिएँ कलिलै थिएँ पत्रकारिता यति चुनौतीपूर्ण हुन्छ होला भनेर मैले त्यति बेला सोच्दैन थिएँ मलाई कसैले भन्दिएनन् पनि त्यो भनिदिने मान्छे पनि त हुनुहुन्थेन होइन बिस्तारै हामीले अङ्ग्रेजहरूको सङ्गत गऱ्यौँ हामीभन्दा अनुभवी व्यक्तिहरूलाई भेट्यौँ तालिमहरू लियौँ होइन त्यो सङ्गत बढ्दै गयो पत्रकारिता गर्दै जाँदाखेरि बिस्तारै बिस्तारै मलाई एकदमै धेरै चुनौती अनुभव भएको थियो तर त्यो मेरो स्वभावले पनि त्यहाँ काम गऱ्यो जस्तो लाग्छ मैले चाहिँ जहिले जो पनि जोखिमपूर्ण पत्रकारिता नै गरेँ तपाईँले अघि पनि भन्नुभयो शिक्षा विषयमा रिपोर्टिङ गर्दा पनि मेरो त्यस्तै नै भएको थियो स्वास्थ्य विषयमा रिपोर्टिङ गर्दाखेरि पनि जोखिमपूर्ण नै गरेँ मैले मैले त्यो तपाईँले पनि याद गर्नुभएको छ एकदमै जस्तो कस्तो हुन्थ्यो भन्दाखेरि सूचना सजिलै ल्याउँदा अथवा सजिलै प्राप्त हुने सूचना त सबैले प्राप्त गर्छन् नि होइन अलिकति हामीले अलिकति दुःख गरेर ल्याएको सूचना चाहिँ बढी मन पराउँछन् होला हाम्रो पाठकले अथवा दर्शकले भन्ने मलाई पहिले लाग्थ्यो अनि मेरो अग्रजहरूले पनि मलाई त्यो खालको सुझाव दिँदै जानुभयो र मलाई पहिलेदेखि नै जोखिमपूर्ण पत्रकारिता गर्न पर्ने जे भए पनि फिल्डमा दौडिनु पर्ने तपाईँको मेरो पनि कतिपटक भएको छ होइन म एउटा घटना सम्झिन्छु लकडाउनको पहिलो दिन सबजनाले चाहिँ ढोका बन्द गरेर बसेको अवस्थामा म टेक अस्पताल एउटा मार्क्सको भरमा तपाईँ पनि त्यहाँ हुनुहुन्थ्यो होइन म त्यो किताबमा पनि लेखेको छु भनेपछि त्यो जुन हुन् एक किसिमको मलाई चाहिँ चाहिँ त्यो एउटा त एयर बजे राति मैले सिना केएमसी दौडिरहेको थिएँ त्यति बेला म पनि थिएँ है चाहिँ तपाईँ र म सँगसँगै हुँदोरहेछ अनि त्यसपछि अर्को महत्त्वपूर्ण कुरा मैले तपाईँलाई के भन्न खोजेको थिएँ भने स्थलगत रिपोर्टिङले स्टोरीलाई चाहिँ जीवित बनाउँछ अथवा जीवन्तता दिन्छ भन्ने मेरो अग्रजरले मलाई भन्या भएर म चाहिँ धेरै जस्तो स्थलगत रिपोर्टिङ नै गर्न मन पराउने पहिल्यैदेखि नै अनि mm. स्थलगत रिपोर्टिङ गर्दाखेरि चुनौती अभियसली हुन्छ त्यहाँ होइन किनभने oh. चुनौतीको सामना त गर्नुपऱ्यो अघि हामीले एउटा इक्जाम्पल पनि दियौँ mm. कोभिडको बेलामा सबैजना चाहिँ झालडोगा थुनेर बसेको अवस्थामा oh. oh. हामीलाई देख्दाखेरि त्यहाँको डक्टरहरू पनि छक्क पर्नु भएको थियो त्यो कि थिएन किनभने पछि मैले त्यो किताबमा पनि लेखेँ जाजुरकोटमा स्वाइन फ्लू फैलेको बेलामा जाजरकोटबाट कस्तो सूचना आइरहेको थियो भन्दाखेरि यहाँ त सबैजना त्यहाँ चाहिँ सबैजना स्वाइन फ्लूको कारणले मरेमा मान्छे भनेर सूचना आइरहेको थियो यहाँका मिडियाले त्यसै गरी सूचना प्रकाशन गरिरहेको थिएँ समाचार बनाइरहेको थिए अनि मैले त्यति बेला इपिडिमोलोजी महाशाखाको प्रमुख बाबुराम प्रसाब हुनुहुन्थ्यो उहाँले मलाई चुनौती दिनुभएको थियो तपाईँ पत्रकारहरू जहिले पनि कोठामा बसेर रिपोर्टिङ गर्नुहुन्छ जाजरकोटमा के भएको छ थाहा छैन अनि तपाईँ चाहिँ खालि सूचना मात्र मागेर हुन्छ नि पुग्नु सक्नुहुन्छ भने पुग्नुहोस् न त्यहाँ भन्नुभयो त्यसपछि मैले सिधा मेरो त्यति बेला अन्नपूर्ण पोस्टमा थिएँ अनि mm. सिधै मेरो सम्पादकलाई भने सम्पादकले तिमी जान्छौ र त्यस्तो मरिरहे मान्छे मान्छे मरिरहेछन् त्यहाँ त आफ्नो ज्यानको जोखिम हुन्छ तिमी कसरी जान्छौ भन्नुभयो तपाईँहरू पठाउनुहोस् न म जान्छु भनेर मैले त्यो हिम्मत त्यहाँ देखाएपछि उहाँहरूले मलाई पठाउनु भयो जाँजगढमा पुगिसकेपछि त्यहाँ त स्वाइन फ्लूको कारणले होइन त्यहाँ दम लागेर दमको कारणले मान्छे मरिरहेका पनि थिए कतिपय व्यक्ति त्यसरी पनि मरिरहेका थिए कुपोषण भएर पनि तिनीहरू समस्याग्रस्त अवस्थामा थिए भनेपछि फिल्डमा पुगेर रिपोर्टिङ गर्दाको यथार्थ था फरक हुने रहेछ त्यो मैले पहिलेदेखि सिकेको कुरा भयो अनि अर्को चाहिँ चुनौती हुन्छ भन्ने पनि कुरा भयो त्यो दुइटै चिज मसँग थियो जब म उकालोमा जोडिएँ उकालोको पोलिसी स्पष्ट थियो उकालोले भ्रष्टाचार विरुद्धको समाचारहरूलाई प्राथमिकता दिने व्यथित विसङ्गति जे जति छन् हाम्रो समाजमा त्यस्ता विषयमा लेखिएका खोजमूलक समाचारलाई प्राथमिकता दिने भनेर उकालोले पहिल्यै स्पष्ट नीति बनाएको थियो त्यो स्पष्ट नीतिले गर्दा म अझ प्रभावित भएँ त्यसपछि अर्को तपाईँले टिमको कुरा गर्नुभएको छ त्यो त्यसैमा जोडिन्छ हाम्रो त्यति बेलाको मैले सम्झिनुपर्छ तत्कालीन हाम्रो एडिटर इन चिफ अजय भद्र खनाल सर हुनुहुन्थ्यो उहाँले पनि एकदमै धेरै इन्सपायर गर्नुभएको थियो किनभने हामीले यो भ्रष्टाचार विरुद्धको काममा अथवा यस्ता खालको इस्युहरू भ्रष्टाचार जन्ने सामग्रीहरूलाई हामीले प्राथमिकता दिनुपर्छ त्यसोमा हात हाल्नुपर्छ है भनेर उहाँले इन्करेज गरिरहनु भएको थियो त्यही क्रममा चाहिँ अघि पनि मैले भनिसकेको छु मेरा सम्पादकद्वये सुजित महत र रामेश्वर बोहरा दुवैजना यस्तो विषयमा पोख्तै हुनुहुन्छ अनि उहाँहरूले निरन्तर मलाई चाहिँ प्रेरणा दिइराख्नुभयो तिमीले गर्न सक्छौ है तिमीले गर्न सक्छौ है पहिला सुरुमा एउटा इस्यु दिनुभएको थियो त्यो पनि सुजित महतले दिनुभएको थियो बाँसबारीको पनि यस्तो छ है तिमीले खोज है त्यहाँ के रहेछ पत्ता लगाउनु भयो मैले त्यो सक्दो प्रयास गरेँ होइन आफ्नोतर्फबाट बेस्ट गरेर त्यो स्टोरी निस्कियो निस्किसकेपछि तिमीले गर्न सक्ने रहेछौ ल अर्को पनि गर भनेर उहाँले चाहिँ त्यही किसिमको एक किसिमको उत्प्रेरणा भयो अनि उहाँहरूले त्यो खालको प्रस्ताव गर्दा र तिमीले गर्न सक्छौ भनेर गर्न त सकिन्छ पनि सम्पादकले नै भनिदियो भने त हामीलाई अलिक जाँगर आउँछ नि त जोस आउँछ एक्ज्याक्टली अनि त्यसपछि अँ म त गर्न सक्ने नै हो अब उहाँहरूले पनि विश्वास गर्नुभयो भन्ने एक किसिमको हामीलाई पनि आत्मविश्वास बढ्दै जाने रहेछ अनि त्यसले पनि काम गर्यो होइन अनि त्यसै चाहिँ म लागेँ अनि अब रिपोर्टरले पनि के चाहिँ गर्नुपर्ने रहेछ भन्दाखेरि आफ्नो तर्फबाट मिहिनेत गर्ने कुरामा कम्प्रोमाइज गरिदिनु हुँदैन के होइन किनभने हामी फेरि यो टिम वर्कलाई पनि विश्वास गर्छौँ सम्पादकहरू जहिले पनि के चाहनुहुन्छ भन्दाखेरि फुर्तिलो जाँगरिलो होइन सधैँ चलायमान धैर्य भएको आत्मविश्वासी भएको साहस भएको रिपोर्टर खोजिरहनु भएको हुन्छ अनि त्यो कुराको विकास चाहिँ हामीले गर्नुपर्दो रहेछ कि त्यो गरेपछि ठ्याक्क मिल्दो रहेछ अनि त्यसपछि उहाँहरूले कहिले पनि तिमी काम नगर भन्नुहुँदो रहेछ मेरो अनुभवमा चाहिँ तर फेरि अघि हजुर तपाईँलाई मैले कुरा सेयर गरेँ नि जस्तो मिडियाको पोलिसी पनि स्पष्ट हुनु पऱ्यो त्यसपछि सम्पादकको पनि प्रेरणा चाहियो अनि रिपोर्टर आफैले पनि आफ्नो तर्फबाट बेस्ट गर्नु पर्यो अनि बल्ल एउटा खोजमूलक स्टोरी आउँछ अनि त्यसमा परिवारको पनि साथ चाहिन्छ हजुर किनभने प्रा परिवारले साथ दिन भने धेरै गाह्रो हुन्छ को चुनौती चुनौतीपूर्ण विषयमा हात हालेको हुन्छ फ्यामिली मेम्बरले चाहिँ चिन्ता गरिदियो भने झन् आफूलाई पनि चिन्ता लाग्छ नि त अनि म त भन्छु मलाई काम गर्ने बेलामा तपाईँहरूले चिन्दै नगर्ने चुप लागेर बस्ने भन्छु त्यो पहिल्यैदेखि नै अब यही क्षेत्रमा लाग्यो भएर उहाँहरूले नि बुझ्नु भएको छ त्यसले गर्दा उहाँहरू चाहिँ अचल त डराउनु हुन्न अचल त गर्नुपर्छ गर्नुपर्छ भन्नुहुन्छ त्यो दिन पनि आउने रहेछ भनेपछि मिडियाको पोलिसी त्यसपछि सम्पादकहरूको हामीलाई प्रेरणा होइन त्यसपछि हामी आफैको क्षमता अनि अर्को परिवारको कुरा अनि बिस्तारै यस्तो खालको स्टोरीहरू गर्दै गर्दाखेरि फिडब्याक पनि यति धेरै आउँदो रहेछ मैले अहिले अनुभव गरेको छु कहाँ कहाँ नचिनेको मान्छे मैले कहिल्यै भेटेको छैन त्यस्तो व्यक्तिहरूले सामाजिक सञ्जालमा कति कुराहरू लेख्नु भएको छ कहिलेकाहीँ त मलाई डर पनि लाग्छ भफ यति धेरै कुरा किन लेख्नुभयो होला मैले भविष्यसम्म यो कुरा गर्न सक्छु कि सक्दैन हुन त गर्न त मलाई सधैँभरि आफूसँग कमिटमेन्ट छँदैछ तर प्लाटफर्म पनि त पाउनु पर्यो नि त होइन प्लाटफर्म पाएको भए त पहिला पनि गरिन्थ्यो होला योभन्दा बढी भनेपछि प्लाटफर्मले धेरै सबै थियो यसरी काम गर्ने प्लाटफर्म थिएन भन्न खोज्नु पहिला पनि गरियो राइट हो दैनिक समाचार बनाउनु पर्ने बाध्यताले गर्दाखेरि हामीले चाहेर पनि खोजमूलक स्टोरी गराउन सक्दैन थियौँ क्या पहिला चाहिँ तपाईँको क्षमता प्रस्फुटन हुनै पाएको थिएन पक्का अनि अब अहिले चाहिँ के भयो सबै कुरा मिल्यो नि त जस्तो मैले तपाईँलाई अघि फेरि भने मिडियाको पोलिसी मिल्यो त्यसपछि सम्पादकहरूको एक किसिमको प्रेरणा मिल्यो त्यसपछि गएर स्रोत साधन पनि चाहिन्छ यसलाई फेरि है त्यो कुरा त बेसी नै हुँदैन स्रोत साधन खर्च हुन्छ समय दिनु पर्यो मेन कुरा होइन एउटा स्टोरीको लागि महिनौ दिन दुई महिना तिन महिनासम्म चार महिनासम्म पाँच महिनासम्म एक वर्षसम्म लाग्न सक्छ मैले एउटा स्टोरीमा हात हालेजु अहिलेसम्म सकेको छैन अनि अब तिमी नगर भनेर यदि भयो भने त मलाई त गाह्रो हुन्छ अनि हुँदैछ भन्यो फेरि ब्रिफिङ गर्यो हुँदैछ भन्यो ब्रिफिङ गर्यो त्यसरी अगाडि बढ्नुपर्छ खासमा चाहिँ हजुर अब अलिकति तपाईँले जुन अहिले आफ्नो कुरा गर्नुभयो यो पत्रकारितामा लाग्दाखेरि कसरी जोखिमपूर्ण काम गरेँ अथवा गर्दैछु भनेर होइन यो नेपाली मिडियामा चाहिँ महिला पत्रकारहरूको सङ्ख्या अत्यन्तै कम छ होइन जो जो पत्रकारितामा आउनुहुन्छ केही समय गए गरेर पलायन हुनुहुन्छ होइन अनि अझ तपाईँ जसरी यस्तो किसिमको खोजमूलक रिपोर्टिङ गर्ने पत्रकारहरू त एकदमै कम हुनुहुन्छ क्या तपाईँ आफूलाई चाहिँ कसरी चाहिँ लामो समयदेखि चाहिँ एउटै जोस जाँगर सहित निरन्तरता दिइराख्नु भएको छ महिला पत्रकारहरूलाई चाहिँ यहाँ टिहिरहन चाहिँ खास किन गाह्रो छ अलिकति तपाईँको अनुभवबाट सुनाउनु चिकन त मलाई पनि गाह्रो भएको थियो होइन वास्तव भन्यो भने अब त हाप्देऊ कि भने जस्तो पनि लाग्थ्यो तर जीवनमा सपना देख्नुपर्छ मलाई लागेको चाहिँ है कसैले कुनै सपना देख्यो भने चाहिँ त्यो सपना पुरा गर्नलाई उसले आफ्नो योजना बनाउनु पर्छ होइन जसले सपना देख्छ उसले सपना पुरा गर्ने हो भने उसले योजना बनाउनु पर्छ अनि योजना बनाएर मात्रै हुँदैन उसले अलिकति इख चाहिँ लिनुपर्छ मैले चाहिँ इख लिएकै हो इखले राम्रो गर्दैन भनिदिन्छ होइन हो कि होइन तर मैले चाहिँ इख लिएँ अनि इखको कारणले गर्दाखेरि मलाई यो क्षेत्रमा टिकाउनलाई सहयोग गरिरहेछ मलाई लाग्छ मैले अब यो पेसा छोडेर अरू कुनै पेसा गर्दिनँ होला होइन जीवन रहेसम्म किनकि यो मेरो जिम्मेवारी पनि हो जस्तो लाग्छ मैले अस्ति सुधीर सरको पनि एउटा अन्तर्वार्ता हेरेको थिएँ हामी केही समय चाहिँ यहाँ काम गर्छौँ त्यसपछि अर्को ठाउँमा सिफ्ट भइहाल्छौँ पत्रकारिता कसले कर गर्ने हो त त्यो प्रश्न छ नि त मैले पहिला यो कुरा तपाईँलाई भने होइन सपना देखिसकेपछि सपना पुरा गर्दाखेरि व्यवधानहरू आउँछन् है मैले यो फिलोसोफी कुरा गरे होइन पत्रकारितामा जोड्छु व्यवधानहरू आउँछन् तर व्यवधानहरूलाई चिर्न सक्ने क्षमता पनि हामी आफैले बनाउने हो है अरू कसैले बनाइदिँदैन हाम्रो सोसाइटी कन्जर्भेटिभ छ भन्ने त था, हामीलाई थाहा छ नि त होइन त्यो त हामीले पत्रकारिता गर्दै गर्दाखेरि थाहा पनि पायौँ अनि त्यसपछि त्यो चिर्नका लागि हामीसँग त्यो आत्मबल चाहिने रहेछ है आत्मबलले पनि एकदमै काम गर्छ मैले देखेको चाहिँ मैले भोगेको यही नै हो मैले चाहिँ सपना पहिल्यै देखाएको थिएँ पत्रकारिता नै गर्छु जे जस्तो पऱ्यो भने म छोड्दिनँ भन्थेँ म अनि यति धेरै मलाई बिचमा धेरै प्रब्लमहरू पनि आए है त्यो चाहिँ बाहिरभन्दा पनि मिडिया हाउसभित्रै आए होइन त्यो मिडिया हाउसभित्र आएका थिए तर मलाई एउटा के कन्फिडेन्ट थियो भने आफ्नो गल्ती नभएपछि त्यति बेला गाह्रो हुन्छ किनकि सानोलाई ठुले दबाउँछ होइन गाह्रो हुन्छ नि त त्यसमाथि पनि अझ झन् हाम्रो सोसाइटीमा त खास गरी मिडियामा त कस्तो रहेछ भन्दाखेरि हार्की होइन एकदमै अनि बोस होइन त्यो नहुनु पर्ने हो नि त खासमा पत्रकारितामा त एकदमै हामी त मजाले त्यो एउटा सौहार्दपूर्ण वातावरणमा सम्मानित वातावरणमा काम गर्न पाउनुपर्ने हो त्यो मिल्दिएन अनि त्यो नमिल्नेको दुइटा कारण जस्तो देख्छु म चाहिँ एउटा चाहिँ ममा काम गर्ने हुडुटी देखेर पनि उहाँहरूलाई त्यो गाह्रो भएको जस्तो लाग्छ है अहिले आए, सम्झिँदा अर्को चाहिँ केटी मान्छे भएर पनि रहेछ होइन त्यो मैले अनुभव गरेँ तर मैले लड्न पनि छोडिनँ काम गर्न पनि छोडिनँ जस्तो सुकै अवस्थामा पनि मैले समाचार लेखेर बुझाएको छु आँसुको धारा चुहाउँदै समाचार लेखेर बुझाएको छु आँसुको धारा चुवाउँदै समाचार पढेको पनि छु मैले तर काम गर्न मैले छोडिनँ किन काम चाहिँ गर्ने नछोड्ने त होइन त्यो चाहिँ जहिले पनि मलाई त्यो इख भइरह्यो त्यसले गर्दा मलाई चाहिँ अहिलेसम्म सपोर्ट भइरहेछ यो क्षेत्रमा लाग्नको लागि प्रेरणा मिलेरहेछ अनि मैले मैले मेरो महिला साथीहरूको कुरा गर्ने हो भने चाहिँ तिनवटा चिज देख्छु पहिलो कुरा मैले नै भोगिसकेँ हाम्रो मिडिया हाउसमा महिलाहरूका लागि त्यति राम्रो वातावरण छैन सम्मानित वातावरण छैन वर्किङ कल्चर चाहिँ रेस्पेक्टेड खालको छैन कि किनभने हामी चाहिँ पत्रकारको आँखाले हेर्दैनौँ उसलाई केटी मान्छेको आँखाले हेर्छौँ समस्या त्यहीँ हो त्यो नहेर्दिएको भए सायद हाम्रा महिला साथीहरूलाई सजिलो हुन्थ्यो होला होइन अनि मलाई मलाई त कतिपय कतिपय बेलामा मेरो सिनियरहरूले भन्नुहुन्थ्यो तिमीलाई डर लाग्दैन भन्नुहुन्थ्यो मलाई डर लागेको छैन त तपाईँलाई किन समस्या भयो भन्थ्यो कि राति राति काम गर्दा नाकाबन्दीमा एकपटक त्यस्तै भएको छ Uh, अघिल्लो दिन uh, त्यो समाचार uh, बनाइयो राति डिजाइनमा uh, दिँदै गर्दाखेरि साढे दस बजिसकेका सा थियो अफिसमा कोही पनि हुनुहुन्थेन अनि मेरो सिनियर साथीले मलाई भन्दै हुनुहुन्थ्यो तपाईँलाई डर लाग्दैन तपाईँलाई घर जानुपर्छ भन्नुहुन्थ्यो कि अनि त्यसपछि फेरि मेरो डिजाइनमा बसिरहेको साथीले भन्नुभयो यो फोटो भयो त फ्रन्ट पेजमा जान्छ अनि म साढे बजे राति अन्नपूर्ण पोस्टको टावरबाट टिचिङ अस्पतालमा स्कुटरमा पुगेर फोटो खिचेर लगेको थिएँ कि त्यो काम गर्ने त्यो जुनुन त हुनु पर्यो नि मैले खालि यो सेयर मात्रै गरेको उहाँले फेरि नकारात्मक रूपमा भन्नुभएको होइन पोजिटिभली नै भन्नुभएको किनकि हाम्रो समाजमा छोरीहरू असुरक्षित छन् नि त त्यस हिसाबले भन्नुभएको थियो तर मै, मैले चाहिँ उहाँलाई मलाई डर लाग्दैन भनेर देखाइदिएँ नि त अब त्यसरी एउटा हुनु पऱ्यो मैले अहिले कुरा के गर्दै थिएँ भन्दाखेरि हाम्रो मिडिया हाउसमा त्यो इन्भाइरोमेन्ट अझै छैन कतिपय मिडिया हाउसले त त्यो प्र्याक्टिस राम्रैसँग गरेको छन् जस्तो म काम गर्ने ठाउँमा अहिले राम्रो वातावरण छ म त्यति चाहिँ भन्न सक्छु होइन अब त्यो नयाँ नयाँ मिडियाहरूले त्यो प्र्याक्टिस गरिरहेछन् एउटा काम गर्ने वातावरण महिलाका लागि छैन दोस्रो कुरा चाहिँ महिला आफैले पनि मलाई त कमजोरै ठानिन्छ मलाई त होइन म त काम गर्न नसक्ने नै रहेछु यस्तै भन्छन् त्यही भएर म त सक्दिनँ कि क्या हो भनेर सोच्नु भएन म पनि मान्छे हो मेरो दिमाग पनि पुरुषको जति नै हुन्छ मैले पनि चाहे भने सक्छु भन्ने खालको कन्फिडेन्स चाहिँ आफैले आफैलाई त्यो दिँदै जानु पर्यो कि त्यो भएपछि त सकिँदो रहेछ नि त होइन हाम्रो समाजमा छोरी मान्छे सबै कुरा गरेर देखाइरहेका छन् त छोरी मान्छेले पत्रकारिता गर्न नसकिँदो होइन नि त अब यसमा च्यालेन्ज के हुन्छ भन्दाखेरि यो पत्रकारिताले अनलिमिटेड समय दिन्छ होइन असीमित समय दिन्छ अनि छोरी मान्छेहरूको लागि चाहिँ खास गरी विवाहित महिलाहरूका लागि समय व्यवस्थापन गाह्रो छ <laughs> तर आफ्नो सपना देखेको चिजलाई बिचैमा टुटाउनको लागि हामी तयार किन हुन्छौँ भन्दाखेरि हामी यता परिवारमा चाहिँ सम्झाउन सक्दैनौँ बुझाउन सक्दैनौँ mm. कतिपयको त मिल्दैन पनि फेरि mm. मैले mm. मेरो परिवारले मलाई सपोर्ट गरेछ भनेर फुर्ती लाउनु पनि भएन नि त mm. किनकि कतिपय महिला पत्रकारका लागि समय व्यवस्थापन गाह्रो छ mm. किनकि परिवारलाई दिनु पऱ्यो बालबालिका हुन्छन् आफ्ना बच्चा हुन्छन् उनीहरूलाई पनि समय दिनु पऱ्यो उहाँहरूको त्यो जिम्मेवारी भयो तर त्यसलाई पनि त्यो जिम्मेवारी पुरा गरेर पनि त काम गरे गर्ने पनि त पत्रकार छन् नि त त्यसैले गर्दाखेरि परिवारलाई कन्भिन्स गर्ने कुरा परिवारलाई आफ्नो सपोर्टमा ल्याउने कुरा चाहिँ सोही पत्रकारको भूमिका हुन्छ जस्तो लाग्छ मलाई त्यो एउटा भयो अनि अर्को चाहिँ मैले जहिले पनि सोच्ने गरे हामी अघि पनि मैले भने नि कन्फिडेन्टको कुरा गरेँ अघि चाहिँ मेहनत के जस्तो हामी चाहिँ सजिलो काम गरिदिन खोज्छौँ के <laughs> पत्रकार <laughs> महिला पत्रकार भएपछि चाहिँ हामीले चाहिँ सजिलो काम गर्नुपर्छ अब हामीलाई पनि त्यस्तै खालको बिटहरू दिइन्छ होइन त्यसैले गर्दाखेरि हामीले यस्तै काम गर्नुपर्छ भन्ने छ त्यो होइन जुनसुकै बिटमा पनि महिला पत्रकारले काम गर्न सक्छन् होइन त्यसको लागि त देखाउनु पर्यो नि त सुरुमा त मलाई पनि गाह्रो भएको हो नि त होइन तिमीले गर्न सक्छौ र भनेर सोध्नुहुन्थ्यो अनि एकपटक मौका दिनु नि त भन्थेँ मैले चाहिँ किनभने मौकै नदिकन त कसरी आफूलाई प्रमाणित गर्ने र चुनौती चाहिँ छ हामी mm -hmm. केटी मान्छेले फेरि यति भन्दै गर्दाखेरि मलाई पनि अहिले पनि सहज के चाहिँ हुँदैन भन्दाखेरि हामी केटी मान्छे भएको कारणले पो हो कि क्या हो हरेक दिन प्रमाणित गरेर देखाउनु पर्छ भने जस्तो मनमा चाहिँ आउँछ के mm -hmm. त्यो चाहिँ हुँदो रहेछ चा। त्यसैले महिला पत्रकारले पनि पुरुष पत्रकार जस्तै मेहनत गर्नु पर्यो पुरुष पत्रकारले ले लेख्ने र बोल्ने कुरा महिला पत्रकारले पनि गर्न सक्नु पर्यो त्यो भयो भने बल्ल हुन्छ त्यसैले पहिला त आफूले मेहनत गर्नु पर्यो दोस्रो कुरा उसको परिवारलाई कन्भिन्स गर्नु पर्यो तेस्रो कुरा मिडियाको हाउ मिडिया हाउसको त्यो न्युज रुमको वातावरण पनि बन्नु पर्यो अनि यी सबै भयो भने बल्ल महिला पत्रकार, पत्रकार चाहिँ टिक्छन् जस्तो लागिरहेछ कि मलाई दुःख लाग्छ आफूसँग गरेको काम गरेको साथीहरू विदेश पलायन होइन मैले त काम छोडिदिएँ भन्ने छ एकदमै परिवार सम्हालिरहेको छु के गर्नु तिमीलाई देखेर त मेरो पनि म पनि काम गरौँ गरौँ जस्तो लाग्छ भन्नुहुन्छ साथीहरूले फोन गर्नुहुन्छ अनि मलाई लाग्छ अहिले पनि समय छ आउनुहोस् गर्नुहोस् बनूस भन्छु म मलाई एउटा आशा को चाहिँ कोसँग छ भने अब चाहिँ हामीभन्दा पछिको जेनेरेसन हामीभन्दा पछिको जेनेरेसन चाहे त्यो पुरुष होस् चाहे महिला होस् एकदमै एग्रेसिभली आइरहेको देख्छु के सायद उहाँहरूलाई फेरि के चाहिन्छ भन्दाखेरि हामीलाई भन्दा बढी मोटिभेसन चाहिन्छ <laughs> किनकि हामीले त जसो तसो गरिरहेछौँ नि त <laughs> होइन किनभने हाम्रो जेनेरेसन चाहिँ त्यसरी टिक्नेवाला छैन हामीभन्दा पछिको <laughs> जेनेरेसन <laughs> किनकि उहाँ उनीहरूले त अरू कुनै किसिमको त्यस्तो खालको बाधा विवाधाहरू धेरै सहन सक्नुहुन्न के जति हामीले सयौँ नि जस्तो हामीले त हेरेसमेन्ट पनि सयौँ होइन अनि विभिन्न किसिमको हेरेसमेन्ट नि होइन काम गर्ने सिलसिलामा पनि हेप्ने कुराहरू पनि हुन्थ्यो तर अहिले अबको जेनेरेसनले त्यो सहन सक्दैन त्यो त्यो कुरा मात्रै विचार गर्नुपर्छ फेरि अब हामी चाहिँ अन्तिम अन्तिम चरणमा छौँ अलिकति छोटकरीमा चाहिँ एउटा कुरा मलाई सोध्न मन लाग्यो यति लामो पत्रकारिता करियरमा चाहिँ तपाईँले चाहिँ अहिले पछिल्लो समय गरेका स्टोरीहरू त छँदैछ होइन आफूलाई चाहिँ यो यो स्टोरी चाहिँ म अहिले पनि सम्झिन्छु भन्ने त्यस्तो केही अरू छ स्टोरी त थुप्रै गरियो होइन मिडियम पनि चेन्ज भयो त्यसले गर्दाखेरि त्यो दुइटै खालको अनुभव पनि भयो सबभन्दा बढी मैले पहिला चाहिँ स्वास्थ्यमा रिपोर्टिङ गर्दा अघि तपाईँलाई प्रसङ्ग पनि सुनाएको थिएँ जाजरकोटमा स्वाइन फ्लू फैलिँदा त्यहाँ यहाँबाट काठमाडौँबाट पत्रकारहरू जान नसकेको अवस्थामा मैले कसो कसो सहयोग पाएर म पुगेँ नेपाली सेनाको हेलिकप्टरमा त्यहाँ पुगेर एउटा खोजमा उहाँहरूले पुर्याइदिनु भएको थियो त्यहाँ पुगिसकेपछि त्यहाँको बस्तीहरूमा पुगेर रिपोर्टिङ गर्दाखेरि मैले जाजरकोटको कुरूप अनुहार भनेर एउटा मैले त्यो समाचार प्रकाशन गर्दा मलाई एकदमै सन्तुष्टि मिलाएको थियो पछि मैले त्यो स्टोरीको कारण अवार्ड पनि पाएँ त्यो म एकदमै सम्झिन्छु नाकाबन्दीका बेलामा गरेका रिपोर्टिङहरू सम्झिन्छु बस बेसिकली त्यो क्राइसिसको बेलामा बढी मलाई चाहिँ त्यो रिपोर्टिङ गर्न मन लाग्ने होइन अनि त्यो बेलामा चाहिँ टिसिङ अस्पताल लगायत काठमाडौँका अस्पतालहरूमा खाना पकाउने दाउरा समेत थिएन कि अनि भित्र चाहिँ बिरामीहरूलाई समस्या परेको थियो होइन त्यो विषयमा गरेको रिपोर्टिङ म सम्झिन्छु अनि पछिल्लो पटक एकदमै सम्झिन मन लाग्ने चाहिँ हेलोम्बुमा बाढी आउँदा हामी चाहिँ दुई तिनजना साथीहरू दुई चारजना चार, चार पाँचजना साथीहरू थियौँ हामी हामी चाहिँ तिन दिन हिँडेर जहाँसम्म बस लाग्यो त्यहाँसम्म त हामी बसमै गयौँ त्यसपछि चाहिँ सबै कुरा अवरुद्ध थियो बाढीले गर्दा अनि हामीलाई चाहिँ कहाँ पुग्नु थियो भन्दाखेरि मेलम्ची भएको ठाउँमा पुग्नु थियो त्यो एक किसिमको दुस्साहस थियो कि है त्यो कस्तो दुस्साहस भने अनि <laughs> पुरा <laughs> जुगाले टोकेर रगत ताम् अवस्थामा हामी थियौँ तै पनि रगत बगाउँदै त्यो उकालो चढ्दै चढ्दै पुग्यौँ अनि पुगेर डाँडामा पुगेर फेरि तल झर्नुपर्ने थियो मेलम्चीको खोजमा <स्थाँगा> किनकि मेलम्चीको मेन बाटो चाहिँ भत्काइसकेको अवस्था थियो हामी चाहिँ डाँडामा चढेर तल झर्नु पर्ने थियो <स्थाँगा> अनि तल झर्दै गर्दा वार र पानी आयो हामीसँग केही पनि थिएन अब के गर्ने त हामीलाई त्यहाँ गएर लाइभ गर्नुपर्ने थियो त्यो ड्युटी थियो है अनि त्यसपछि तिनजना साथीहरू बिचमै छोडिनु हो अनि अहिले पनि म सम्झिन्छु हाम्रो अक्षर काका हुनुहुन्छ अनि उहाँ म अर्को एकजना साथी चाहिँ पानीमा रुझेर हामी तल खोजमा पुग्यौँ जहाँ बेलम्चीको मुहान क्षेत्रबिछेद अवस्थामा थियो त्यहाँबाट गरेको लाइभ रिपोर्टिङ देश संसारमा थिएँ म त्यो बेलामा त्यो रिपोर्टिङ म एकदमै सम्झिन्छु त्यसले कति प्रभाव पार्यो थाहा छैन तर हामीलाई चाहिँ तिन चार दिनसम्म थलै पर्ने गरो पनि आयो होइन त्यति बेला ज्वरो आयो तर पछि सम्झिँदाखेरि चाहिँ ओहो यो त ठुलो कुरा रहेछ भने जस्तो लाग्यो अब अहिले भइदिएको भए सायद जान सकिँदैन थियो कि होइन तर त्यति बेलामा चाहिँ त्यो आयो यस्तो थुप्रै रिपोर्टिङहरू छन् मैले एकदमै सम्झिँदा पनि काम गर्नुभयो रेडियो टिभी अनलाइन पत्रिका हजुर त्यो एउटा मेरो लागि अवसर पनि भयो होइन किनकि फेरि अब हामी पत्रकार समयअनुसार चल्नु पनि पर्छ जस्तो लाग्छ त्यसैले पनि मैले यो इन्भेस्टिगेटिभ स्टोरीलाई बढी प्राथमिकता दिएको हुँ किनकि अहिले सामाजिक सञ्जाल यस्तरी सङ्घन विस्तार भइरहेछ कि अब सानोतिनो सूचना त उहाँहरू आफैले दिनुहुन्छ सामाजिक सञ्जालको प्रयोगकर्ताहरूले होइन अनि त्यसमा हामीले चिन्ता गर्नु पर्दैन अब ब्रेकिङ भन्ने छैन अब त हामीले सामाजिक सञ्जालमा नआएका कुरा जनतालाई कसरी जानकारी दिने भन्नेतिर चाहिँ लाग्नु पर्छ यो सामाजिक सञ्जालको त जगी पत्रकारिता नै चाहियो पक्का किनकि खोज पत्रकारिताले कुनै पनि विषयवस्तुलाई गहन तरिकाले बुझाउन सक्छ र जसले बदमासी गरेछ उसलाई उजागर गरिदिन्छ त्यति मात्रै होइन खोज पत्रकारिताको त कत्रो ठुलो प्रभाव पारिरहेछ नि था त हाम्रै देशमा पनि कस्टडीमा गएको अवस्था पनि छ जिम्मेवार व्यक्तिहरू तपाईँको कतिले राजीनामा दिइरहेका छन् कति ठाउँमा चाहिँ कानुनहरू परिवर्तन गर्नलाई सहयोग पुर्याएको छ होइन कतिलाई चाहिँ भ्रष्टाचार गर्नबाट रोकेको छ भनेपछि समाजको सबभन्दा महत्त्वपूर्ण पहरेदार त खोज पत्रकारिता पो हुन लाग्यो हुन त यसो भन्दै गर्दा अरू साथीहरू जसले चाहिँ अरू विषयमा रिपोर्टिङ गर्नुहुन्छ उहाँहरूलाई कम आँक्न खोज्या होइन तर यसको महत्त्व चाहिँ बढ्दै गएको छ किनकि हाम्रो समाजमा सूचना र प्रविधिले जसरी प्रभाव पारिरहेको छ नि त्यो अनुसार अब हामी पत्रकारलाई त्यतातिर ढाल्नै पर्ने भयो अरू साथीहरूले पनि जसरी तपाईँले आफूलाई परिष्कृत गर्दै रूपान्तरित गर्दै लानुभयो त्यसरी नै तपाईँबाट सिक्ने त हो नि

यस्तो छ अरू रिपोर्टिङको पनि आफ्नो महत्त्व छ जस्तो हामी कोही साथीहरू दिनदिनै घटनाक्रम के भइरहेछ घटना के भइरहेछ भनेर अपडेट पनि गराइरहेका छौँ होइन त्यसले पनि के भइरहेको रहेछ भनेर वाट इज ह्यापनिङ भन्ने कुराको जानकारी गराइरहे गराइरहेछ आफ्नो पाठकलाई त्यो पनि त्यसको नि महत्त्व भयो कोही साथीहरूलाई फिचर मात्रै लेख्न मन लाग्छ त्यसले पनि केही न केही प्रभाव पारेको हुन्छ भनेपछि सबै किसिमको पत्रकारिताको चाहिँ आवश्यकता छ तर अब मेरो अनुभवले चाहिँ खोज पत्रकारिताको महत्त्व अझै बढ्दै गएको छ चाहिँ भन्न सक्छु म हस् समयको लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू सो so मच निकट भविष्यमा अझ धेरै यस्तै यस्तै रिपोर्टिङहरू पढ्न पाउँ थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क डिजिटल पत्रिका